मेरो पहिलो प्रोग्राम थियो, म यहीँनिर लेख्छु, त्यसपछि म कम्पाइलरमा लेखौँला, केही छैन। राइट प्रोग्राम टु चेक आइदर इन्टर यस्तै केही थियो होला हैन, स्ट्रिङ इज काठमाडौँ अर नट, यस्तै केही थियो कि के थियो क्वेसन ठ्याक्कै भन त हुबाउ, कसैले भन्दैउ न। Write a program to take address of a user and check either he is from Kathmandu or not. ओके, यस्तै खालको क्वेसन हो, ठिकै छ। राइट प्रोग्राम टु चेक, राइट प्रोग्राम Write टु program to take address of address of user and check either he is from Kathmandu or not. he is from Kathmandu or not। कुनै पनि मान्छेको एड्रेस मागेपछि त्यो मान्छेको एड्रेस कहाँ हो भन्ने कुरा चेक गर्नु भने, त्यो काठमाडौँ हो कि हैन चेक गर्नु भने, ऊ काठमाडौँबाट हो कि हैन भन्ने कुरा चेक गर्नु भने हो। भनेको त्यो हामीले लिएको एड्रेस काठमाडौँ हो कि हैन चेक गर्नु भने हो, सिम्पल कुरा। तिमी एउटा स्ट्रिङ भेरिएबल बनाउँछौ जसमा तिमीले युजरसँग एड्रेस माग्छौ, भेरिएबलको नामै एड्रेस राखिदिँदा नि हुन्छ। यहाँ सबैभन्दा राम्रो कुरा त्यही हो, भेरिएबलको नामै एड्रेस राखिदिनु राम्रो हो। मैले यसको साइज 30 राख्छु। भेरिएबलको नाम राख्दाखेरि मिनिङफुल नाम राख्यो भने तिमीलाई सजिलो हुन्छ। तिमीले मैले पुरै प्रोग्राम यहाँ लेखेको छैन, म यहाँ थोरै मात्र देखाउन खोजेँ, त्यसको म कम्प्लिट प्रोग्राम म कम्पाइलरकै इन्टरफेसमा गएर लेख्छु है त। यहाँ चाहिँ यसरी हेर, मैले एउटा एड्रेस भन्ने भेरिएबल बनाएँ जसमा युजरसँग म इनपुट माग्नेवाला छु, युजरसँग इनपुट माग्नेवाला छु। युजरलाई त्यो भेरिएबलको नाम एबीसीडी लेख्नुको सट्टा यहाँ चाहिँ एड्रेसै लेख्नु राम्रो, किनकि क्वेसनमा एड्रेस भनेर स्पेसिफाई गरिसकेको छ। त्यसैले इन्टर युजरसँग लिने भने चाहिँ सिधै इन्टर योर एड्रेस भन्ने हो, अथवा वेयर डु यु लिभ भने नि हुन्छ, तिम्रो इच्छा, जसरी सोच्न मन लाग्छ सोधै हुन्छ। तिमीले एड्रेस माग्दैछौ, एड्रेस ल्याऊ, स्क्यानएफ, स्ट्रिङ लिनु छ, पर्सेन्टेज यस, एड्रेस लिनु छ, एड्रेस इनपुट लियो, सक्यो यो। अब तिमीलाई कम्पेयर गर्नु छ, सिधै कम्पेयर गर्छु म चाहिँ एउटा भेरिएबलमा राखेर गर्दिनँ। मैले तिमीलाई लास्ट टाइम मैले strcmp सिधै इफमा लेख्ने देखाएको थिएँ, म सिधै strcmp यहीँ लेख्छु। मलाई एड्रेस भन्ने जुन भेरिएबलको भ्याल्यु मलाई चेक गर्नु छ काठमाडौँ, काठमाडौँ। त्यहाँ क्यापिटल के नै छ होला हैन क्वेसनमा, कि स्मल छ? क्वेसनमा के छ, स्मल छ कि क्यापिटल छ? जेसै त्यही लेख्नुपर्छ, नभए फेरि यसले काम गर्दैन। ओके, क्यापिटल नै होला, मैले क्यापिटल लेख्थेँ। यो जुन कम्पेयर गर्दैछौ इक्वल्स टु तिमी 0 लेख्छौ इफमा। यसको अर्थ हुन्छ तिमीले यो एड्रेस डेटा, यो एड्रेस र यो काठमाडौँ कम्पेयर गर्दा बराबर 0 हुनु भनेको दे आर इक्वल भन्ने कुरा बुझिन्छ। इक्वल भनेको दे आर यस एड्रेस इज काठमाडौँ भन्न सकिन्छ हैन। यो हामीले अस्ति strcmp मा हेरिसकेका छौँ। अब लागौँ हामी अगाडि बढौँ। यसमा त त्यही सिम्पल कुरा त हो नि, इफ कन्डिसन लेखिहाल्यो अनि यसको एल्स लेख्ने त हो नि हैन। यो हो भने हो, होइन भने होइन भन्ने त हो नि, यति लेख्ने त हो। यसमा तिमीले हो काठमाडौँ हो भन्दै भइहाल्यो प्रिन्टएफमा। त्यो कन्डिसन ट्रु भयो भने यस यु आर फ्रम काठमाडौँ, अथवा यस योर एड्रेस इज काठमाडौँ, तिमीले जे भने नि हुन्छ। यस यस चाहिँ भन्यो, यस एड्रेस इज काठमाडौँ भनेको अनि एल्समा पनि भन्दै भयो प्रिन्टएफ नो इट्स नट काठमाडौँ। तिमी यसरी लेख्न सक्छौ, सिम्पल कुरा। त्यसैले यसमा तिमीलाई भाषा मात्रै फरक गरिएको हो, अरू केही पनि गरिएको होइन। तिमीहरूलाई खालि एबीसीडी मात्रै लेख्ने बानी हुन्छ भनेर मैले भेरिएबलको नाम मिनिङफुल लेख्ने पनि बानी होस् भन्नलाई मैले त्यसरी नै क्वेसन सोधेको हो, अरू केही पनि गरे होइन। यसमा कसैलाई केही भन्नु छ भने सुन्न चाहन्छु। यो अस्ति लेखेको प्रोग्राम र अहिले लेखेको प्रोग्राममा त्यत्रो धेरै भिन्नता केही छैन, मात्र त्यस क्वेसन सोध्ने स्टाइल अनि त्यसको भेरिएबल बनाउँदाखेरि नाम राख्ने कुरा मात्रै फरक हो। नाम लेख्दा जे पनि लेख्न पाउँछ त्यो फरक पर्दैन, तर मिनिङफुल नाम लेख्यो भने त्यसले राम्रो अर्थ दिन्छ, त्यो प्रोग्राम रिडेबल हुन्छ। यसले के चेक गरेर आयो, जहिले स्ट्रिङ मात्रै चेक गरेर हुन्छ, के चेक गरेर नाम चेक गरेर हो कि एड्रेस चेक गरेर हो कि के चेक गरेर हो हैन, त्यो कुरा
तिमीले मिनिङफुल बनायो भने सजिलो हुन्छ। मैले अहिले कोरेको कुरा मैले त्यहाँ मिटिङ च्याटमा राखेको छु। तिमीलाई त्यो पछि आवश्यक पर्छ भने क्विक लुकको लागि तिमी त्योबाट हेर्न सक्छौ। ओके, मैले मेरो कम्पाइलरलाई स्टार्ट गरेँ। म तिमीलाई यो प्रोग्राम मेरो कम्पाइलर इन्टरफेसमै लेखेर देखाउँछु, जसले गर्दाखेरि तिमीले लेखेको यो मैले लेखेको प्रोग्राम एक्जिक्युट हुन्छ भन्ने कुरा पनि तिमी यहीँ देख्छौ र तिमी आफैले पनि लेखेर हेर्नुपर्छ। त्यो तिमीले लेखेर हेरेको कुरामा के गल्ती छ भन्ने कुरा लेखेँ अनि मेटाएँ भन्ने कुरा चाहिँ त्यो कि बहाना हो कि त त्यो गल्ती गरे हो। त्यस्तो गर्नु हुँदैन कहिले पनि। प्रोग्रामिङ ल्याङ्ग्वेज पढिरहेछौ, तिमीले लेखेको कुरा एकचोटि लेखेको कुरालाई त्यहीँ गल्ती खोज्ने हो, त्यसलाई मोडिफाई गर्ने, अपडेट गर्ने हो। गल्ती लुकाउने होइन कि कहिले पनि, गल्ती देखाउने नै हो। गल्ती जति देखायो त्यति राम्रो हुन्छ, तिमीलाई नै फाइदा हो। राइट प्रोग्राम टु टेक एड्रेस अफ युजर फ्रम एड्रेस अफ युजर यसरी भनेको थिएँ मलाई होइन। राइट प्रोग्राम टु टेक एड्रेस फ्रम युजर कि एड्रेस अफ युजर भनेको थिएँ। कोही त बोल्थ्यो। To take address of a user. ओके, ठिक छ। एन्ड चेक, त्यो भाषा त त्यत्रो फरक पर्दैन, उस्तै उस्तै नै लेखिरहेको छु मैले। चेक आइदर इट इज काठमाडौँ अर नट। त्यो हाम्रो जुन इन्टर गरेको एड्रेस छ त्यो काठमाडौँ हो कि होइन। म कम्प्लिट प्रोग्रामै लेख्दैछु यसमा चाहिँ। के हाम्रो स्ट्यान्डर्ड इनपुट आउटपुटको लागि हामीले यो लाइब्रेरी फाइल इन्क्लुड गऱ्यौँ। हामीसँग स्ट्रिङको काम गर्नु छ, स्ट्रिङ म्यानिपुलेसन गर्नु छ। स्ट्रिङ म्यानिपुलेसन गर्न हामीलाई स्ट्रिङको लाइब्रेरी फाइल हामीले इन्क्लुड गऱ्यौँ, किनकि हामीलाई strcmp युज गर्नु छ। त्यसको लागि हामीलाई string.h आवश्यक पर्छ। अब फेरि लागौँ, तिमीले इन्टिजर क्यारेक्टर फ्लोट डबल कम्पेयर गर्न जाने जस्तै स्ट्रिङ पनि कम्पेयर गर्न जान्नुपर्छ। त्यही भएर मैले तिमीलाई सुरुमै यो कुरा तिमीलाई लेख्न लगाएको हो। त्यो भयो भने तिमीलाई सजिलो हुन्छ, किनकि सरले स्ट्रिङ कहिले भनेन भन्छौ फेरि त्यसलाई छुट्टै कुरा गर्नुपर्छ जस्तो मलाई लाग्दैन। त्यसलाई हामीले इन्टिग्रेट गर्दै नै गइरहेछौँ। सबै किसिमको डेटा टाइपलाई लेख्न जाने भने तिमीलाई सुरुवातदेखि नै सजिलो हुन्छ र बानी चाहिँ गर्नुपर्छ तिमीले। म भेरिएबलको नाम एड्रेसै लेख्छु, मिनिङफुल नामै लेख्नु राम्रो हुन्छ। जहिले पनि तिमी एबिसी एडिडी त्यस्तो लेख्नु बानी नगर, पुरै नाम लेखिदेऊ, केही फरक पर्दैन। कति ठाउँमा चाहिँ अब लामो भयो भने एक्रोनिम युज गर्न सकिन्छ। मिनिङफुल बुझिन्छ भने एक्रोनिम युज गर्दा राम्रो, तिमीलाई जे सजिलो हुन्छ त्यो युज गर्दा हुन्छ, त्यसमा त्यत्रो आपत छैन। भेरिएबलको नाम यस्तै हुनुपर्छ भन्ने छैन, त्यो कन्भेन्सन हो, सबैले बुझ्ने गरी लेख्नुपर्छ। किनकि प्रोग्रामर भनेको त टिममा काम गर्ने मान्छे हो। त्यसैले तिमीले जसरी बुझ्छौ अर्कोले पनि त्यसरी नै बुझ्छ भने तिमीले त्यो एक्रोनिम युज गर्न पाउँछौ। अर्कोले त्यसरी बुझ्दैन भने त्यो एक्रोनिम जे पाए त्यही बनाएर लेख्नु हुँदैन, त्यो कुरा याद गर्नु। ओके, यहाँनिर युजर्समा मागौँ। इन्टर एड्रेस अथवा इन्टर योर एड्रेसै भन्नु राम्रो हो। युजरले आफ्नो एड्रेस इन्टर गर्ने रहेछ भन्ने कुरा बुझ्छ। इन्टर योर एड्रेस, उसले एड्रेस इन्टर गर्छ। त्यो एड्रेस हामीले मागिरहेछौँ %yes, किनकि स्ट्रिङ डेटा नै हो त्यो, सरी स्ट्रिङ डेटा नै हो। हाम्रो भेरिएबलको नाम छ एड्रेस, हामी यसरी लेख्छौँ। अब त्यसपछि लागौँ कम्पेयर गर्नेतिर। म सिधै कम्पेयर गरिरहेको छु। strcmp मैले अस्तिको क्लासमा यो कुरा गरिसकेको छु यो विषयमा। तिमीलाई यदि समस्या हुन्छ भने तिमीले फेरि एकचोटि फर्केर त्यो क्लास हेर्नु राम्रो हुन्छ। त्यो सुविधा त फिजिकलमा पाइदिन्थ्यो, यहाँ त छ हामीसँग। सिधै यहाँ यसरी कम्पेयर गर्न पाइन्छ। यो काठमाडौँलाई कुनै एउटा भेरिएबलमा असाइन गरिरहनु पर्दैन। किन असाइन गर्नु पर्दैन भने त्यो अनावश्यक एउटा भेरिएबल थपेर, किनकि यो त हामीलाई एउटा भ्यालु चेक गर्नु त छ, हामी किन भेरिएबलमा असाइन गरेर यसलाई अनावश्यक रूपमा वेस्ट गर्ने। एउटा भेरिएबल, एउटा भाँडो किन वेस्ट गर्ने अनावश्यक, चाहिँदैन त्यसलाई स्टोर गर्नु नै छैन भने, त्यसलाई पछि त्यसलाई रियुज गर्नु नै छैन भने त्यसलाई किन भेरिएबलमा राखिरहनु। त्यो तिम्रो विचार हो, राख्दा पनि केही बिग्रिने कुरा चाहिँ होइन, तर अनावश्यक रूपमा किन ओगट्नु भाँडो भन्ने कुरा हो होइन। जस्तो भात पस्किँदाखेरि चाहिँ तरकारी, अचार, दाल जति पनि आइटम हुन्छ त्यो आइटमलाई छुट्टा छुट्टै भाँडोमा बटुकोमा राख्नुको सट्टा होइन त्यसलाई त्यही थालमा राखेर खान्छौँ नि हामी नर्मल्ली। कुनै कुनै स्पेसल केसमा मात्रै हामी गर्छौँ त्यस्तो। कहीँ पाहुना गएको छ कोही भने पाहुनालाई दिन्छौँ, त्यसरी छुट्टै कचौरामा दिन्छौँ होइन। तर तिमीलाई आफैले दैनिक रूपमा घरमा खाँदा त्यसो गर्दैनौ। त्यो भनेको यदि त्यसलाई फर्दर छुट्टै सेपरेटै गर्नु छैन भने हामी किन त्यसलाई छुट्टै भाँडोमा राख्ने भन्ने कुरा हो। त्यसलाई त्यहीँ सँगै युज गरे हुन्छ, रियुज गर्नु छैन भने त तिम्रो विचार हो। तिमीलाई मैले इक्जाम्पल दिने कोसिस मात्रै गरे हो।
अब यदि भएपछि एड्रेस र काठमाडौँ कम्पेयर भयो कम्पेयर हुँदाखेरि यदि जेरो असाइन यसमा यसको भ्यालु जेरो आयो भने जस्तो तिमीले यहाँनिर यो बुझिसकेको छौ यदि तिम्रो यो एसटीआरसीएमपीले यो काठमाडौँसँग कम्पेयर गर्दा यसले हामीलाई भ्यालु 0 दिन्छ भने यसको भ्यालु 0 आउँछ भने उतापट्टि लेखेको कन्डिसनसँग यो इक्वल हुन्छ हैन यो कन्डिसनसँग यो इक्वल हुन्छ 0 इक्वल्स टु 0 हुन्छ भयो भने दिस इज काठमाडौँ भएन भने दिस इज नट काठमाडौँ भन्न पाइहालिन्छ सकिहाल्यो यति त हो ओके यहाँनिर हामी लेखौँ त्यसो भए त्यही म्यासेज अघि हामीले लेखिसकेकै छौँ मैले फेरि पनि तिमीलाई भन्ने कोसिस मात्रै गरे हो दिस इज काठमाडौँ अथवा यस यु आर फ्रम काठमाडौँ त्यही लेख्थ्यौँ यो त भाषा तिमीले जसरी लेखे नै हुन्छ के क्यापिटल लेखेछु है यो किनकि केस सेन्सिटिभ हुन्छ डेटाहरू तिमीले कम्पेयर गर्दा लेखेको डेटा केस सेन्सिटिभ हुन्छ त्यो केस इनसेन्सिटिभ बनाउनको लागि तिमीले एक्स्ट्रा काम गर्नुपर्छ त्यो पछि गरौँला अहिले नसोचौँ त्यसको बारेमा अहिले म तिमीसँग कुरा पनि गर्दिनँ त्यो विषयमा अहिले चाहिँ सिम्पली हामी कसरी कम्पेयर गर्ने मात्रै हेरिरहेको छौँ यु आर नट फ्रम काठमाडौँ भनेर भन्न सकिन्छ यु आर फ्रम अदर प्लेसेस भन्न पनि सकिन्छ तिम्रो भाषा हो त्यो चाहिँ जसरी लेख्न मन लाग्छ लेख त्यो चाहिँ तर मैले यसरी लेख्न चाहेँ जसले गर्दाखेरि बुझियोस् सक्यो यति नै हो यति लेखेपछि यसले काम गर्छ यो हामीले अघि पनि डिस्कस गरिसकेको छौँ यसलाई म सेभ गर्छु यसलाई मैले एड्रेस चेक गरिरहेको हो त्यसैले एड्रेस चेक भन्छु म यहाँ डट सी फाइलको नाम सजिलो होस् पछि सम्झिन भन्नुलाई मात्रै हो एक्सप्लोर गरिहाल्नु पऱ्यो भने यसलाई म कम्पाइल गर्दैछु कम्पाइलेसन पनि ठिकै छ होला ठिक छ कम्पाइलेसन टाइम आइसक्यो त्यहाँ यसलाई एक्जिक्युट गरौँ इन्टर यो एड्रेस भन्छ म चाहिँ अहिले पहिलोचोटि काठमाडौँ नै इन्टर गरेर हेर्छु काठमाडौँ नै इन्टर गरेर हेर्छु यसले मलाई यस युआर फ्रम काठमाडौँ भन्छ नै किनकि यसले काम गरिरहेछ मैले लेखेको कम्पेरिजनले काम गरिरहेछ भन्ने कुरा यहाँ बुझिन्छ र मलाई अब अर्को काठमाडौँ बाहेकको अर्को भ्यालु मलाई हाल्न मन लाग्यो ओके त्यो पनि चेक गरेर हेरिहालौँ सपोज यो मान्छे चाहिँ काठमाडौँबाट होइन ल भक्तपुरबाट हो होइन यो मान्छेले आफ्नो एड्रेस भक्तपुर हाल्यो मैले इन्टर गरिदिन्छु नो यु आर नट फ्रम काठमाडौँ भन्छ यसले किनकि हामीले त्यसरी नै इफ एल्स लेखेछौँ काठमाडौँ आयो भने मात्रै यसले यस भन्छ नभए त्यो बाहेक अरू जेसुकै भ्यालु आओस् नो भन्छ किनकि हामीले एल्समा त्यो कुरा लेखेछौँ हामीले इफ एल्स लेख्न सिकिरहेछौँ हामी स्ट्रिङलाई कम्पेयर गर्न सिकिरहेछौँ यहाँ दुइटै कुरा गरिरहेछौँ त्यसैले इफ एल्ससँग हामी स्ट्रिङ कम्पेयर गर्ने कुरा हामीले हेरिरहेको हो एसटीआरसीएमपीले कसरी काम गर्छ हामीले यो विषयमा अस्ति कुरा गरिसकेको छौँ र तिमीलाई अब यो कुरा थाहा भइसक्यो होला कसैलाई केही भन्नु छ भने सुन्न चाहन्छु तै पनि सर युजरले लोयर केसमा लेख्यो भने के हुन्छ लोअर केसमा लेख्यो भने नि एल्स एक्जिक्युट हुन्छ नो यु आर नट फ्रम काठमाडौँ आउँछ किनकि यिनीहरू केस सेन्सिटिभ हुन्छ यहाँ लेखेको जुन डेटा छ यो केस सेन्सिटिभ हुन्छ लोअर केस अथवा भनौँ योभन्दा फरक लेख्ने बित्तिकै त्यो म्याच हुँदैन तिमीले लेख्दाखेरि काठमाडौँ यसरी नै लेख्नुपर्छ सेम वेमा योभन्दा फरक गरेर भनेको केस इन्सेन्सिटिभ गरेर लेख्छौ भने त्यसले काम गर्दैन त्यसलाई कसरी मिलाउने भन्ने कुरा चाहिँ हामी पछि कुरा गर्छौँ अहिले गर्दैनौँ है त्यो मैले अघि भनिसकेँ चेक गर्न मन लाग्छ भने ल गरौँ न त तिमीलाई त्यस्तो लाग्छ भने मैले अर्को भ्यालु हाल्छु जस्तो तिमीले लोअर केसमा हाल्ने भन्यो ल लोअर केसकै कुरा गरौँ केटिएच एमएनडिओ यसले मलाई युआर नट फ्रम काठमाडौँ भन्छ त्यहाँ हेर के क्यापिटल छ यहाँ क्यापिटल छ के क्यापिटल र स्मलको मिनिङ फरक पर्छ मैले त्यही भएर म्यासेज लेख्दाखेरि पनि यहाँनिर के क्यापिटल लेखेछु तिम्रो इनपुट गर्दाखेरि तिमीले के गरेछौ लोअर केसमा इनपुट गरेछौ यो लोअर केसमा हुनु र अप्पर केसमा हुनु फरक कुरा हो हैन हामीले यो कुरा बुझ्न जरुरी छ त्यसैले यसलाई कसरी डिल गर्छौँ हामी पछि कुरा गरौँला यो प्रोग्रामरको टाउको दुखायो यो सबै ओके अरु कसैलाई केही छ यसमा थप छैन ओके थ्याङ्क यू त्यही भएर स्ट्रिङ कम्पेयर गर्दा ध्यान दिनु है अहिले चाहिँ त्यही भएर जुन डेटा कम्पेयर गर्नु भनेको छ त्यही डेटा कम्पेयर गर्नु म पछि दोस्रो चरणमा आउँदा तिमीलाई त्यसको बारेमा फेरि म कुरा गरिहाल्छु अब फेरि लागौँ अब आजको क्लासमा म तिमीसँग एउटा नयाँ कन्सेप्ट कुरा गर्न खोजिरहेको छु हामीलाई अब कम्पेयर गर्न आयो हामी चाहिँ डिसिजन मेकिङ भन्छौँ खासमा यसलाई हामीले अहिलेको कुरा गरिरहेको स्टेटमेन्ट्सहरूलाई कम्बाइन फर्ममा यसको नाम पनि छ जसलाई हामी कन्ट्रोल स्टेटमेन्ट्स पनि भन्छौँ कन्ट्रोल स्टेटमेन्ट्स भन्नुको अर्थ तिमीले बुझिहाल्छौ नामलाई कमन सेन्स युज गरेर पनि थाहा पाउँछौ जसले प्रोग्रामको एक्जिक्युसनलाई कन्ट्रोल गर्छ त्यसैले त्यसलाई कन्ट्रोल स्टेटमेन्ट भन्छ हामीले इफ स्टेटमेन्ट जुन पढ्यौँ इफ स्टेटमेन्ट भनेको कन्ट्रोल स्टेटमेन्ट हो हामीले कुरा गरेको स्टेटमेन्ट इफ स्टेटमेन्ट हामीले यहाँ पढेको इफ स्टेटमेन्ट हो है यो कुरा याद गर्नु पर्यो र इफ स्टेटमेन्टको सेरोफेरोमा रहेर इन्टेजर क्यारेक्टर फ्लोट डबल स्ट्रिङ हामीले कम्पेयर गर्न सिक्यौँ अब तिमीलाई कम्पेयर गर्न आउँछ
तिमीले जस्तो सुकै टाइपको डेटा पनि कम्पेयर गरेर अब तिमीले प्रोग्राममा आफूलाई त्यो डिसिजन लिन सक्छौ। त्यो गरेर हेर्नुपर्छ तिमीले। डिफ्रेन्ट प्रब्लम्सहरू गरेर हेर्छौ। मैले दिएको प्रब्लम्सहरू मात्रै गर्ने हैन, अरू पनि तिमीले आफैले रेन्डमली आफै कुराहरूमा कम्पेयर गरेर हेर्न सक्छौ। त्यो ट्राई गरे हुन्छ तिमीले आफैले। अब अर्को स्टेटमेन्टमा जाउँ। हामीसँग अर्को किसिमको लुप स्टेटमेन्ट छ, हामी त्यसको बारेमा कुरा गर्न आँट्दैछौँ आज। अर्को किसिमको कन्ट्रोल स्टेटमेन्ट छ जसलाई हामी लुप स्टेटमेन्ट भन्छौँ। तिमीले कुनै पनि प्रोग्राममा डिसिजन लिनको लागि प्रयोग गरेको जुन स्टेटमेन्ट छ इफ स्टेटमेन्ट, यो स्टेटमेन्ट चाहिँ तिम्रो एकचोटि मात्रै के हुन्छ, यसले चेक गर्छ र चेक गरेको कुरा चाहिँ त्यो सही हो भने त्यसले त्यो स्टेटमेन्ट एक्जिक्युट गरिदिन्छ, गलत हो भने त्यो स्टेटमेन्ट एक्जिक्युट गरिदिँदैन। लुप स्टेटमेन्ट भनेको चाहिँ कस्तो स्टेटमेन्ट हो भने जसले चाहिँ कुनै पनि स्टेटमेन्टलाई कतिचोटि रिपिट गर्ने भन्ने कुरा डिसाइड गर्छ। हाउ मेनी टाइम्स वी ह्याभ टु रिपिट, हैन, हाउ मेनी टाइम्स, कतिचोटि रिपिट गर्ने, हाउ मेनी टाइम्स टु रिपिट, यसले चाहिँ त्यसरी डिल गर्छ। यो खासमा लुप स्टेटमेन्टको कन्सेप्ट चाहिँ यो हो। इफ स्टेटमेन्टले चाहिँ के भन्छ भने आइदर आई निड टु एक्जिक्युट अर नट, आइदर, अब यो स्टेटमेन्टलाई आई भन्ने कि नभन्ने त्यो तिम्रो कुरा हो, तर म चाहिँ यहाँनिर आई नै भनिरहेको छु ल। आइदर, अथवा यसरी भनौँ, आइदर स्टेटमेन्ट विल बी एक्जिक्युटेड अर नट, जसरी भनौँ। त्यही भएर यो दुईटाको भन्ने तरिका फरक छ हैन। हामीलाई चाहिँ इफ स्टेटमेन्टले यो कुरा चेक गरिदिन्छ, उसले कुनै पनि स्टेटमेन्ट एक्जिक्युट गर्ने कि नगर्ने भनेर डिसाइड गर्छ। जस्तो हामीले अघि लेखिरहेको जुन इफ स्टेटमेन्ट तिमीले याद गरेछौ होला, मैले यहाँनिर जुन कन्डिसन लेख्छु, जुन कन्डिसन यहाँ लेखिरहेको छु, त्यो कन्डिसन ट्रु भयो भने मात्रै यो ब्लकको स्टेटमेन्ट, यहाँ जुन हामी ब्लकमा स्टेटमेन्ट लेख्छौँ त्यो ब्लकको स्टेटमेन्ट एक्जिक्युट हुन्छ हैन। यहाँभित्र जे लेखिएको छ यो एक्जिक्युट हुन्छ त्यति बेला मात्रै जति बेला यो कन्डिसन ट्रु हुन्छ। यो ट्रु भयो भने मात्रै यो स्टेटमेन्ट एक्जिक्युट हुन्छ। तर यदि यो फल्स भयो भने यो स्टेटमेन्ट एक्जिक्युट हुँदैन। त्यसैले हामीले यसलाई भन्दाखेरि आइदर स्टेटमेन्ट विल बी एक्जिक्युटेड अर नट भन्छौँ हैन। इफ स्टेटमेन्ट भनेको, लुप स्टेटमेन्ट भनेको चाहिँ हाउ मेनी टाइम्स हैन, तिमीले कतिचोटि त्यसलाई चाहिँ एक्जिक्युट गर्ने भनेर भन्छौँ। यो हाउ टु भएछ यहाँनिर, सरी मैले यहाँ लेख्दाखेरि भाषा बिगारेछु। मैले भन्दा चाहिँ हाउ मेनी भन्ने, लेख्दाखेरि चाहिँ हाउ भएछ। ल ठिकै छ, यसलाई मैले मिलाएँ। हाउ मेनी टाइम्स टु रिपिट भनेर यसले डिसाइड गर्छ। ठिक छ, भनेको तिमीले कुनै पनि स्टेटमेन्टलाई, जस्तो यही ठाउँमा इफको ठाउँमा चाहिँ सपोज म एउटा लुप स्टेटमेन्टको कुरा गर्छु। सपोज मसँग एउटा लुप स्टेटमेन्ट छ भने त्यो लुप स्टेटमेन्ट अहिले म तिमीसँग इन्ट्रोड्युस गर्छु। त्यो लुप स्टेटमेन्टलाई चाहिँ मैले यसरी लेखेको छु भने यहाँभित्र लेखेको जुन हाम्रो स्टेटमेन्ट्सहरू हुन्छ त्यो स्टेटमेन्ट कतिचोटि रिपिट गर्ने भन्ने कुरा यो स्टेटमेन्टले डिसाइड गर्छ। यहाँ पनि एउटा कन्डिसन हुन्छ लुप स्टेटमेन्टमा पनि इफको जस्तै। त्यो लुप स्टेटमेन्ट के हो म तिमीसँग कुरा गरिहाल्छु, मैले जेनरली भन्ने कोसिस मात्रै गरे हो। त्यसैले तिमीले यो लुप स्टेटमेन्टमा लेखेको कन्डिसन ट्रु भयो भने यहाँभित्र भएको स्टेटमेन्ट एक्जिक्युट गर्ने, तर कतिचोटि एक्जिक्युट गर्ने भन्ने कुरा चाहिँ हामी यो लुप स्टेटमेन्टमा लेख्न मिल्छ। त्यसैले लुप स्टेटमेन्ट भनेको इन्ट्रेस्टिङ छ। हामीले जुनसुकै प्रोग्रामिङ ल्याङ्ग्वेजमा पनि कन्ट्रोल स्टेटमेन्टमा यो दुई किसिमको स्टेटमेन्टलाई हामीले यदि बुझ्यौँ भने र यसलाई हामीले लेख्ने कोसिस गऱ्यौँ, लेख्न जान्यौँ भने हामीलाई धेरै सजिलो हुन्छ, धेरै नै सजिलो हुन्छ, किनकि जहाँ पनि त्यही हो हैन। र यहाँ हामीले जुन इन्ट्रोड्युस गरिरहेको लुप स्टेटमेन्ट छ हैन, त्यो स्टेटमेन्ट अथवा कन्ट्रोल स्टेटमेन्ट छ इफ, त्यही नै हो। जुनसुकै ल्याङ्ग्वेजमा लुप पनि तिनै हुन्, त्यसमा केही थपिन्छन् होला, तर तिनै स्टेटमेन्ट्सहरू सधैँ आइरहन्छन्। त्यसैले तिमीलाई धेरै सजिलो हुन्छ यदि तिमीले यी स्टेटमेन्ट्सहरूलाई अहिले नै सजिलोसँग लेख्ने कोसिस गर्यौ भने। ठिक छ, हामी त्यही भएर आजको क्लासमा लुप स्टेटमेन्टको बारेमा कुरा गर्दैछौँ। मैले अहिले जुन कुरा कोरेको छु मेरो मिस भइसक्यो, त्यसैले मैले यसलाई तिम्रो मिटिङ च्याटमा सेयर गरिदिएँ। अब म तिमीसँग फेरि फर्किन्छु लुप स्टेटमेन्टको बारेमा कुरा गर्नलाई। त्यसैले तिमीले लुप स्टेटमेन्ट भनेको थाहा पायो होला। लुप स्टेटमेन्ट भनेको के हो भनेर, जसले चाहिँ कतिचोटि रिपिट गर्ने भन्ने कुरा डिसाइड गर्ने काम गर्छ। अब त्यो कुरा बुझाउनको लागि चाहिँ म अलिकति अङ्ग्रेजी भाषामा आउँछु, किनकि तिमीहरू अङ्ग्रेजी भाषा बच्चादेखि पढेर आएको मान्छे, जसलाई तिमीले अङ्ग्रेजी भाषाको बारेमा तिमीलाई थाहा छ। लुप स्टेटमेन्ट भनेको खासमा अङ्ग्रेजी भाषामा पनि अभाइलेबल छ। इट इज अल्सो इन इङ्ग्लिस ल्याङ्ग्वेज, नेपालीमा पनि छ। अब नेपाली यहाँ टाइप गर्न सक्दिनँ अहिले यो इन्भाइरोमेन्टमा हैन, त्यसैले मैले चाहिँ अङ्ग्रेजी भाषा नै चुज गरेँ। तिमी किनकि अङ्ग्रेजी भाषा बच्चादेखि पढेकै छौ, तिमीलाई त्यो गाह्रो हुने कुरा पनि भएन। त्यसैले अङ्ग्रेजी भाषामा हामीसँग लुप स्टेटमेन्ट छ। कसैले मलाई गेस गर्न सक्छ लुप स्टेटमेन्ट इन इङ्ग्लिस ल्याङ्ग्वेज? लुप स्टेट, म सी ल्याङ्ग्वेजको पछि कुरा गरौँ ल, पहिले इङ्ग्लिस ल्याङ्ग्वेजको कुरा गरौँ। लुप स्टेटमेन्ट इन इङ्ग्लिस ल्याङ्ग्वेज
इङ्ग्लिस ल्याङ्ग्वेजमा हामीसँग लुप स्टेटमेन्ट छ। लुप भनेको त बुझिसक्यो होला, हाउ मेनी टाइम हामीले रिपिट गर्ने भनेर। अङ्ग्रेजी भाषामा लुप स्टेटमेन्ट छ। कसैले भन्छ, ट्राई गर्छ? डु यु वान्ट टु ट्राई? लुप भनेको त बुझ्यो होला नि, लुप भनेको घुम्ने, जसलाई रिपिट गर्ने। जस्तो तिमीले कुनै पनि म्युजिक प्लेयरमा हेरेछौ भने म्युजिक प्लेयरमा पनि लुप भन्ने अप्सन हुन्छ। कि म्युजिकै सुन्दैनौ? कोही नबोल्ने हो अथवा कसैले मैले बोलेको सुनेको छैन, के हो कुरा? बुझ्दिनँ मैले। ओके, अङ्ग्रेजी भाषामा कुनै त्यस्तो लुप स्टेटमेन्ट छ? लुप स्टेटमेन्ट भनेको तिमीले लेखेको त्यो स्टेटमेन्टले यतिचोटि रिपिट गर्ने भन्ने कुरा चाहिँ त्यो ल्याङ्ग्वेजमा त्यो लेखेको सेन्टेन्सबाटै बुझ्न सकिन्छ। छ त्यस्तो अङ्ग्रेजी भाषामा एउटा सेन्टेन्स लेख्न सकिन्छ। कुनै त्यस्तो किवर्डहरू छ अङ्ग्रेजी भाषामा, त्यस्तो सिन्ट्याक्सहरू अभाइलेबल छ जसले चाहिँ त्यत्रो बच्चादेखि पढेको कुरा थाहा भइहाल्छ नि। तिमीले मैले भनेपछि ए भनिहाल्छौ, तैपनि तिमी ट्राई गर न, सुरुमा हेरौँ न, खोजौँ न, सोचौँ न। लुप भनेको जुन मैले अघि भनेको थिएँ त्यति कुराबाट अङ्ग्रेजीमा त्यस्तो लुप स्टेटमेन्ट छ। ओके, ल हेर, म आफै भन्छु तिमीलाई किन बेकारमा टाइम। थाहा छैन होइन, थाहा त छ। थाहा त नहुने कुरै भयो, त्यो एकदमै गलत एन्सर हो, थाहा छैन भन्ने कुरा। किनकि थाहा तिमीलाई छ, थाहा छैन होइन। तिमीले यो इन्स्टान्समा भन्न सकेनौ, छुट्टै कुरा हो। थाहा छैन नभन्नु, त्यो सबभन्दा नराम्रो एन्सर हो। त्यो मलाई सबभन्दा मन पर्दैन। कुनै पनि मान्छेको अथाह सम्भावना हुन्छ, कुनै पनि मान्छेले जे पनि गर्न सक्छ, चाह्यो भने। तिमीले नचाहेको हो, म चाहिँ त्यसरी भन्छु। सोच्नै नचाहेको के, झर्को गर्नै नचाहेको, के झन्झट बिहोरिरहनु पर्यो, यसले भनिहाल्छ नि, के टाउको दुखाइरहनु मैले, त्यस्तो लाग्यो तिमीलाई। ओके, छोडिदेऊ अब। यहीँ हेर न, फ्रम 2010 टु 2020 यसले के बुझ्छौ तिमी? 2010 देखि 2020। यस यस, दिस इज द लुप स्टेटमेन्ट। यसले यति भनेको आधारमा हामीले यहाँनिर कतिवटा भ्यालु पाइरहेछौँ? फ्रम 2010 टु कहाँ 10 11 वटा हुन्छ। 11 वटा हुन्छ यहाँ भ्यालु। गर्नै आउँदैन। 2014 फ्रम भनेपछि के बुझिन्छ अङ्ग्रेजी भाषा? म यहाँ लेखिदिइरहेको छु इलाबोरेसन गरेर। ल हेर, तिमीलाई त्यस्तो लाग्छ नि, गनेर हेर। त्यसपछि 2017, 2018, 2019, 2020 कतिवटा भ्यालु भयो यहाँ? खास भन्न खोजेको त्यो स्टेटमेन्टले यही भन्न खोजा हो कि होइन? यस, दिस इज लुप। यसलाई लुप भन्छ। हाम्रो अङ्ग्रेजी भाषामा पहिलेदेखि छ, नेपालीमा पनि छ। भेषले अघि भर्खर भने 2010 देखि 2020 सम्म, त्यो भनेको देखिसम्म। देखिसम्म भन्ने जुन हाम्रो युज गर्छौँ क्लज होइन, त्यसले के काम गरिरहेछ भन्दाखेरि हामीलाई सोर्स र डेस्टिनेसन हामीले अभाइलेबल गरिरहेछौँ। यहाँनिर बुझ्नुपर्ने कुरा कहाँदेखि कहाँसम्म होइन, सोर्स र डेस्टिनेसन हामीले अभाइलेबल गरिरहेछौँ। त्यो सोर्स र डेस्टिनेसनको आधारमा अटोमेटिकली ती भ्यालुजहरू हामी बुझ्छौँ नि होइन। कस्तो राम्रो कुरा। यदि तिमीले यसरी लेख्नु पर्या भए, जस्तो 2010, 2011, 2012 भन्दै सेन्टेन्समा हरेकचोटि लेख्नु पर्या, कति झर्को हुन्थ्यो। यो कुरालाई कति छोटकरीमा लेख्न सक्यो अङ्ग्रेजीमा सिधै। आई वर्क इन द्याट प्लेस फ्रम 2010 टु 2020 भन्न पाइयो। कस्तो राम्रो होइन। त्यो ठाउँमा त्यसले त्यति वर्ष काम गरेछ भन्ने कुरा भन्नु पऱ्यो नि, भन्न सक्यो नि होइन। कुन वर्षदेखि कुन वर्षसम्म काम गरेछ भन्ने कुरा त्यो कति छोटकरीमा उसले भन्न सक्यो। द्याट इज द इन्ट्रेस्टिङ पार्ट अफ लुप स्टेटमेन्ट। हाम्रो सी ल्याङ्ग्वेजमा पनि हामीसँग त्यस्तै स्टेटमेन्ट्स अभाइलेबल छन् जसले चाहिँ यसरी नै छोटकरीमा यत्रो लामो कुरालाई, यत्रो लामो कुरा, यो लामो कुरा हो नि, यहाँ त मैले सानो लिएको छु रेन्ज। त्यो रेन्ज भनेको त्योभन्दा बढी पनि लिन सकिन्थ्यो, मैले थोरै मात्रै लिएको छु। अब अर्को झन् इन्ट्रेस्टिङ पार्ट छ, अर्को पनि स्टेटमेन्ट छ अङ्ग्रेजीमा, भन्न सक्छौ? ट्राई गर्छौ? अर्को पनि छ लुप स्टेटमेन्ट अङ्ग्रेजीमा, अर्को पनि स्टेटमेन्ट अभाइलेबल छ अङ्ग्रेजी भाषामा।
सिन्स 1990 स्टेटमेन्ट पनि त देखेको छौ होला तिम्रै टी सर्टहरुमा होला तिमीले लगाउने टी सर्टहरुमै होला त्यो कति कम्पनीहरुले लेखिरहेको हुन्छ सिन्स 1990 सिन्स 1850 सिन्स 1620 त्यस्तै लेखिरहेको हुन्छ देखेछौ देखेछु सर यस यो दुईटा स्टेटमेन्ट लुप स्टेटमेन्ट हो हाम्रो अंग्रेजी भाषामा प्रयोग गरेको मैले तिमीले कमनली प्रयोग गर्ने स्टेटमेन्ट्सहरुलाई मैले तिमीलाई जानकारी गराउने कोसिस मात्रै गरे हो योसँग केही लेने देने पनि छ हाम्रो सी ल्याङ्ग्वेजमा युज गरेको स्टेटमेन्टसँग किनकि ती स्टेटमेन्ट्सहरु लगभग यिनीहरुकै आधारमा यिनीहरुबाटै प्रभावित भएर बनाइएका स्टेटमेन्ट्सहरु हुन् त्यसैले सिन्स लेखाइ र फ्रम लेखाइमा फरक छ यो त बुझेको होला नि अंग्रेजी भाषा के बुझेछैनौ सिन्सले के बुझिन्छ थाहा छ नि सिन्सले के बुझिन्छ 1990 देखि सुरु भएर तिमी कहिलेसम्म पुग्छौ 2021 सम्म पुग्छौ हो के हैन सिन्सको बुझाइ हजुर सिन्समा हामीले मात्र के दिए पुग्छ ओरिजिन भ्यालु भनेको हाम्रो स्टार्टिङ भ्यालु मात्रै दिए पुग्छ इन्ड भ्यालु भनेको आजकै डेट हो त्यसरी हामी बुझ्छौं र जहिले पनि यसमा डिफल्ट हामीले के अन्डरस्ट्यान्ड गरे हुन्छौं भने हरेक चोटी यो भ्यालु 1 ले बढ्दै जान्छ भन्ने कुरा हामीले अन्डरस्ट्यान्ड गरे हुन्छौं सिन्स लेख्ने बित्तिकै र फ्रम लेख्दा पनि त्यही हो हाम्रो अन्डरस्ट्यान्डिङ नै त्यही हो यो भ्यालु 1 ले बढ्दै जान्छ भन्ने कुरा हामी अटोमेटिकली बुझ्दिन्छौं जसले पनि बुझ्छ यो अंग्रेजी भाषाको विशेषता हो अंग्रेजी भाषामा यसरी कुनै पनि नम्बर कसरी बढ्दै जान्छ त रेन्ज लेख्यो भने त्यसको अर्थ के बुझ्ने त्यो अटोमेटिकली बुझिन्छ नि बुझिन्छ सर बुझिन्छ सर यस यो जुन तीनटा कुरा छ नि यहाँनिर हेर एउटा सोर्स एउटा डेस्टिनेसन अनि अर्को चाहिँ हाउ द भ्यालु इज चेन्ज्ड टु रिच सोर्स फ्रम सोर्स टु डेस्टिनेसन भनेको सोर्स देखि डेस्टिनेसन सम्म पुग्नको लागि त्यो भ्यालु कसरी जान्छ अगाडि बढ्छ भन्ने कुरा चाहिँ हामीले अटोमेटिकली बुझ्न सक्छौं यहाँनिर यो अंग्रेजी भाषाको कुरा थोरै गर्ने कोसिस हो मेरो अंग्रेजी भाषामा हामीसँग लुप छ नेपालीमा पनि छ अघि भनिसक्यो भेसले देखि सम्म हामीसँग अवेलेबल छ हैन पहिलेदेखि भन्छौं हामी कहिलेकाहीँ यो सालदेखि भन्छौं हामी कहिलेकाहीँ हैन भन्छौं नि यो सालदेखि अहिलेसम्म भन्छौं त्यो पनि लुप हो त्यो हामीले प्रयोग गरिसकेको छौं हैन नेपाली भाषामा हामी जहिले लेख्छौं जहिले बुझ्छौं जहिले पढ्छौं जहिले बोल्छौं र यही कुरा हामी अब सी ल्याङ्ग्वेजमा कुरा गर्न आँट्दैछौं वी हैव द लुप स्टेटमेन्ट इन सी ल्याङ्ग्वेज व्हिच इज म त 100% नै सेम भन्न रुचाउँछु कति मान्छेले त्यसलाई स्वीकार्छ स्वीकार्दैन हैन लगभग 100% नै मिल्छ यिनीहरुसँग मैले यहाँ कुरा गर्न आँटेको स्टेटमेन्टको ओके अब मैले यहाँ जुन कुरा गरेको छु यो स्टेटमेन्ट जुन हाम्रो फ्रम टु वाला जुन स्टेटमेन्ट छ यही स्टेटमेन्टको बेसमा बसेर म तिमीसँग यहाँ कुरा गर्ने वार्दै छु मसँग यो सिन्स वालाको पनि स्टेटमेन्ट छ तर म अहिले एकैचोटी धेरैवटा स्टेटमेन्ट तिमीलाई इन्ट्रोड्युस गर्दिन मैले यहाँनिर कुरा गर्न आँटिरहेको भनेको चाहिँ यो हाम्रो फ्रम टु वाला स्टेटमेन्ट हो र यो सजिलो पनि हुन्छ धेरैजनालाई बुझ्नलाई यो स्टेटमेन्ट लेखाइमा यहाँ के भ्यालुहरु अवेलेबल छ तिमीलाई थाहा छ दिस इज द सोर्स भ्यालु दिस इज द डेस्टिनेसन भ्यालु एन्ड अर्को भ्यालु पनि अवेलेबल छ हाउ द भ्यालु चेन्ज हैन हाउ द भ्यालु चेन्ज इन बिट्विन हैन कसरी चेन्ज हुँदै जान्छ इन बिट्विनमा चाहिँ कसरी भ्यालु चेन्ज हुँदै जान्छ त्यो कुरा हामीले थाहा पाउनु पर्यो त्यसैले हामीले लेख्ने अब हाम्रो जुन लुप स्टेटमेन्ट छ त्यसको म सिन्ट्याक्स लेख्छु यहाँनिर सिन्ट्याक्स हेर लुप स्टेटमेन्टको सिन्ट्याक्स देखिन्छ हैन देखिरा छ हैन हजुर सर यस अब हेरौं फर भन्ने स्टेटमेन्ट अवेलेबल छ त्यो फ्रम भने जस्तै यो फ्रम को इक्विभ्यालेन्ट लेख्ने कोसिस है मेरो यो फर भन्ने हामीसँग स्टेटमेन्ट छ जसको पहिलो भ्यालु भनेको चाहिँ तिमी सोर्स भ्यालु अथवा हामी चाहिँ यहाँनिर हाम्रो भाषामा इनिशियलाइजेसन भन्छौं इनिशियलाइजेसन ओके म यो सिन्ट्याक्स यो ठाउँमा भन्दा नि उता माथिपट्टि लेख्छु ल हेर्नलाई तिमीलाई सजिलो हुन्छ यो बिचतिर लेख्छु ल यहाँनिर हुन्छ कम्पेयर गर्न तिमीलाई सजिलो हुन्छ यहाँनिर लेख्छु ल ओके फर यहाँनिर मैले के भन्छु भन्दाखेरि चाहिँ मेरो पहिलो भ्यालु भनेको सोर्स भ्यालु 2010 लेख्ने ठाउँमा हामी त्यसलाई इनिशियलाइजेसन भन्छौं इनिशियलाइजेसन भनेको इनिशियल भ्यालु भन्न खोजा हो अहिले म तिमीलाई ठ्याक्कै भ्यालुमा आएर लेख्छु इनिशियलाइजेसन यो इनिशियलाइजेसन यसमा तीनटा पार्ट हुन्छ एउटा इनिशियलाइजेसनको पार्ट हुन्छ जस्तो अघि यहाँ फ्रम र टु मा हामीसँग दुईटा पार्ट छ नि फ्रम र टु मा हामीसँग दुईटा पार्ट छ एउटा भनेको सोर्स पार्ट छ एउटा भनेको हाम्रो डेस्टिनेसन पार्ट छ र अब तेस्रो कुरा चाहिँ हामी इम्प्लिसिटली बुझ्छौं एकले बढ्दै जाने यहाँनिर यो इयर चाहिँ एकले बढ्दै जान्छ भनेर जुन हामी इम्प्लिसिटली बुझ्छौं नि त्यो कुरा चाहिँ यहाँ चाहिँ लेख्नै पर्छ हामीले एक्सप्लिसिटली नै लेख्नु पर्छ त्यसैले तेस्रो पार्ट पनि हुन्छ यसमा
एउटा इनिसियलाइजेसन हुन्छ, अर्को चाहिँ टर्मिनेटिङ कन्डिसन भन्छौँ हामी यसलाई। टर्मिनेटिङ कन्डिसन, टर्मिनेटिङ कन्डिसन भनेको कहिले गएर रोकिने। जस्तो कि यो केसमा हामीले 2020 भनेको रोकिने पोइन्ट हो, सिन्स भन्दाखेरि 2021 भनेको रोकिने पोइन्ट हो हैन, त्यो टर्मिनेटिङ कन्डिसन भन्छौँ दोस्रो पार्ट। ठिक छ। र तेस्रो पार्ट भनेको चाहिँ हाउ द भ्यालु चेन्ज इन बिट्विन, त्यो कुरा पनि हामी यहाँ लेख्छौँ। चेन्ज इन भ्याल्यु, म चाहिँ यसलाई यसरी नै लेख्छु, चेन्ज इन भ्याल्यु, भ्याल्यु कसरी चेन्ज हुन्छ, त्यो भ्याल्यु चेन्ज हुने कुरालाई पनि हामी यहाँ इन्फर्मेसन दिन्छौँ। यो फरको विशेषता हो, फर यसरी लेखिन्छ। र जसरी इफ कन्डिसन लेखिन्छ एक्ज्याक्टली इफ लेखे जस्तै यो स्टेटमेन्ट पनि त्यस्तै हो। यो हामी यसरी यसलाई यहाँनिर आएर क्लोज गर्छौँ। पक्का यसको कलर यहाँनिर अब बिगार्नु पर्ने भयो, यो येल्लो कलर तिमीले देख्दैनौ यहाँनिर, मैले अलिकति ओके ओरेन्ज कलर युज गर्ने कोसिस गरेँ, नझुकिनु ल। यो येल्लोको क्लोजिङ हो है, यो ओरेन्ज कलर यसको हो है, यो फरको स्टेटमेन्ट हो। यस्तो छ हामीसँग, मैले मिस भयो यो, अहिले एकछिनमा म तिमीलाई देखाउँछु। कम्पेयर गर्न सजिलो होस् भनेर मैले यही स्क्रिनमा लेख्ने मेरो कोसिस हो, तिमीलाई सजिलो होस् भनेर मैले भन्न खोजेँ। हो यो कर्ली ब्रास चाहिँ किन पहेँलो, यो चाहिँ किन ओरेन्ज भनेर नरिसाऊ, यो किनकि यसको ब्याकग्राउन्डको कारणले मैले यहाँ कलर अर्को राखेको छु है, यो नझुकिनु। त्यसैले यहाँ हेर, अब तिमीले यहाँभित्र जे स्टेटमेन्ट्सहरू लेख्छौ, स्टेटमेन्ट्सहरू यहाँभित्र हुन्छन्। जसरी तिमीले चाहिँ फर लुप लेखेछौ, एक्ज्याक्ट इफ स्टेटमेन्ट लेखेको छौ, त्यस्तै यहाँभित्र पनि हामीसँग डिफ्रेन्ट स्टेटमेन्ट्सहरू हुन सक्छन्। अब यो स्टेटमेन्ट्स भनेको चाहिँ यहाँनिर हाउ मेनी टाइम इट विल रिपिट भनेको यो स्टेटमेन्ट कतिचोटि एक्जिक्युट हुन्छ। जसरी इफमा एक्जिक्युट हुन्छ कि हुँदैन भनेर हामी इफ कन्डिसन हेर्ने गर्थ्यौँ, यहाँनिर चाहिँ हामीले यो तिनटै भ्यालु हेर्नुपर्ने हुन्छ। यहाँ इनिसियलाइजेसनलाई पनि हेर्नुपर्ने हुन्छ। ठिक छ, यो इनिसियलाइजेसनलाई पनि तिमीले हेर्नुपर्ने हुन्छ, यो कहाँबाट सुरु हुन्छ। जस्तो यो केसमा इनिसियलाइजेसन भनेको 2010 हो, त्यसपछि कहिले सकिन्छ यसमा हेर्नुपर्ने भ्यालु। टर्मिनेटिङ कन्डिसनलाई पनि हेर्नुपर्ने हुन्छ, 2020 भनेको टर्मिनेटिङ कन्डिसन हो। अनि चेन्ज इन भ्यालु 2010 देखि 2020 सम्म कसरी पुग्छ त त्यो भ्यालु, स्टार्ट भएको भ्यालुबाट इन्ड भएको भ्यालुसम्म कसरी जाने, एकले बढ्दै जाने हो। अब यहाँ त डिफल्ट अङ्ग्रेजी भाषामा त एकले बढ्दै जान्छ, यहाँ त एकले बढ्दै जान्छ डिफल्ट हो, हामी त्यो केही गर्न सक्दैनौँ अङ्ग्रेजी भाषामा त। तर हामी प्रोग्रामिङमा अलिक फ्लेक्सिबल छौँ, किनकि हामी त्यहाँ एकले मात्रै बढ्ने होइन, 2ले पनि बढाउन सकिन्छ, 5ले पनि बढाउन सकिन्छ, 100ले पनि बढाउन सकिन्छ, अथवा त्यो एक्सपोनेन्सियली पनि ग्रो गर्न सकिन्छ। भनेको तिमी मल्टिप्लिकेसन अनुसारले बढाउन पनि सकिन्छ, अथवा त्यो घटाउन पनि सकिन्छ, बढाउने मात्रै होइन घटाउन पनि सकिन्छ, डिक्रिज पनि गर्न सकिन्छ, नेगेट गर्न पनि सकिन्छ। त्यसैले यो हाम्रो यहाँनिर फाइदा देखिन्छ है, यो लेख्दाखेरि हाम्रो सिन्ट्याक्स लेख्ने शैली चाहिँ यो हो। त्यसैले यो सिन्ट्याक्स तिमीलाई याद भयो भने तिमीलाई सजिलो हुन्छ। यो सिन्ट्याक्स मैले जुन कोरेको छु त्यो कोरेकोलाई मैले हटाइदिएँ, जसले गर्दा तिमीलाई हेर्न सजिलो होस्। र यो सिन्ट्याक्स मैले तिमीलाई मेरो मिटिङ च्याटमै राखेको छु। अब म तिमीलाई एउटा सिम्पल एउटा एक्जाम्पल लेख्छु। अघि मैले जुन लेख्ने कोसिस गरेँ चाहिँ 2010 देखि 2020 भन्ने कुरालाई नै लेख्छु म यहाँनिर, जसले गर्दा मैले लेख्न खोजेको कुरा तिमी क्लियर हुन्छौ। ठिक छ, मैले सिन्ट्याक्सलाई अब एक्जाम्पलमा आएँ। मलाई के लेख्नु छ भन्दाखेरि चाहिँ कुनै पनि एउटा भ्याल्यु, जस्तो कि अब इङ्ग्लिसमा त मैले लेख्न खोजेको कुरा फ्रम 2010 टु 2020 भन्यो नि, न यहाँनिर हामीलाई कुनै भेरिएबल आवश्यक पर्छ, न हामीलाई कुनै यसमा भ्यालु असाइन गर्नुपर्छ। यो त अङ्ग्रेजी भाषाको सेन्टेन्स हो, यो त एउटा सेन्टेन्स मात्रै हो होइन, जसले हामी सिधै बुझिहाल्छौँ। तर प्रोग्रामिङमा लेख्दाखेरि चाहिँ यो 2010 स्टोर गर्ने पनि एउटा मलाई भेरिएबल चाहिन्छ होइन। त्यसैले एउटा भेरिएबल बनाएर हामी त्यसमा भ्यालु राख्छौँ। हेरौँ सिम्पल यो लेख्ने ट्रान्सफर्म कसरी गर्छौँ मात्रै हेर्ने हो। ट्रान्सफर्म गर्न सिकिसकेपछि तिमीलाई सजिलो हुन्छ, किनकि रिजिड हुन्छ सिन्ट्याक्स, सिन्ट्याक्समा त तलमाथि गर्नै पाइँदैन। त्यसैले मैले यहाँ रिजिड भएको भएर नाम पनि त्यसरी लेखेँ, यहाँ इयर भनेर लेख्न चाहेँ भेरिएबलको नाम, किनकि यो 2010 देखि 2020 भनेको इयर भनेर हामी बुझ्छौँ अङ्ग्रेजीमा। त्यसैले यहाँ पनि म त्यस्तै लेख्ने कोसिस गरिरहेको छु। ल अब मेरो फर कसरी लेख्छु, इन्सलाइजेसन हेरौँ। मेरो इयरको भ्यालु इनिसियल्ली कहाँबाट सुरु हुन्छ यहाँ भन त। अब लेख्ने शैली चाहिँ यस्तो हुन्छ, 2010 मात्रै सिधै लेख्न पाइँदैन, तिमीले भ्यालुमा असाइन गर्नु, कुनै भेरिएबलमा असाइन गरेर लेख्नुपर्छ। यहाँ तिमीले इनिसियल भ्यालु कति असाइन गर्नु पर्यो, 2010। यस, तिम्रो स्टार्टिङ पोइन्ट यो हो। तिम्रो एन्डिङ पोइन्ट भनेको के हो, 2020। लेख्नुपर्छ होला के, लेख्नुपर्छ होला के, कन्डिसन लेख्ने हो। टर्मिनेटिङ कन्डिसन भनेको कन्डिसन लेख्ने हो। के लेख्नु पर्ला, Here is less than equal. यस थ्याङ्क यू, इयर इज लेस देन इक्वल्स टु 2020 लेख्ने हो। दिस इज द टर्मिनेटिङ कन्डिसन, किनकि मैले कहाँसम्म जाने भन्ने कुरा भने हो। यो 2010 बाट सुरु भएँ 2020 सम्म जाने। अब मैले चेन्ज कसरी गर्छु, भ्याल्यु एकले बढाउँछु होइन, यस एकले बढाउँछु भने मैले इयरको भ्यालु चाहिँ एकले बढाऊ भनेर भन्नुपर्छ एक्सप्लिसिटली यसरी, इयरको भ्यालु एकले बढाऊ, इयर चाहिँ एकले बढाऊ,
इयरमा 1 ले जोडेको हो त्यो, त्यसपछि त्यो 1 ले बढ्छ त्यो। यसको सर्टकट पनि छ हामीसँग एउटा अपरेटर, त्यो अपरेटरको बारेमा म आज तिमीलाई इन्ट्रोड्युस पनि गर्नेवाला छु। त्यो सर्टकट अपरेटर हामीसँग अभाइलेबल छ। सर्टकट पनि के भन्नु, अर्थमेटिक अपरेटरै हो त्यो। तर यो जुन हामीले लेखाइ गरिरहेछौँ 1 बढाउने जुन स्टेटमेन्ट लेखिरहेछौँ त्यो स्टेटमेन्टको लागि चाहिँ सर्टकटै हो त्यो। त्यसैले तिमीले यसरी लेख्न सक्छौ, ठिक छ। अब तिमीले यहाँभित्र आएर तिमीले इयरको भ्यालु डिस्प्ले गरिदियौ भने प्रिन्ट एफ, यहाँ हेर है कस्तो रमाइलो छ। तिमीले %d लेख्यौ, ठिक छ, स्पेस दिदेऊ, यहाँनिर एउटा स्पेस दियो भने स्पेस आइ नै हाल्छ हैन, आफैले स्पेस दियौ त्यहाँ। र तिमीले यदि इयरको भ्यालु यहाँनिर डिस्प्ले गर्यौ भने अब यो इयरको भ्यालु कतिवटा डिस्प्ले हुन्छ थाहा छ? इयरको भ्यालु 2010 मतिर हेर है, त्यो कपी पल्टाउने के गर्ने नगर है, त्यो कपीमा नसार किताबमा नहेर, त्यो काम छैन, नहेर अहिले। तिमी मलाई हेर अहिले, क्लास आउनुको केही न केही फाइदा ल्याऊ। अब तिमीले इयरको भ्यालु 2010, त्यसो भए 2010 भनेको तिम्रो पहिलोचोटि यहाँ हेर यसले कसरी काम गर्छ भन्ने कुरा पनि तिमी क्लियर हुन जरुरी छ। त्यसैले मैले यहाँनिर के डिस्प्ले गरिरहेको छु भन्दाखेरि इयरको भ्यालु डिस्प्ले गरिरहेको छु। हेर मैले इन्डिपेन्डेन्ट रूपमा इयरको भ्यालु डिस्प्ले गर्नु र तिमीले त्यो ब्लकभित्र इयरको भ्यालु डिस्प्ले गर्नु धेरै फरक कुरा हो। जस्तो मैले यहाँनिर यसरी %d लेखेँ, कमा इयर लेखेँ भने यो इयर लेख्नु र यो भ्यालु डिस्प्ले गर्नु र यहाँभित्र लेखेको इयरको धेरै फरक पर्छ। किनभने यो एकचोटि मात्रै एक्जिक्युट हुन्छ, किनकि यो इन्डिपेन्डेन्ट रूपमा हामी लेखेछौँ, बाहिर कुनै पनि ब्लकभित्र अभाइलेबल छैन। यसले इयरको भ्यालु एकचोटि डिस्प्ले गर्छ। तर यहाँनिर यो इयरको भ्यालु कतिचोटि डिस्प्ले हुन्छ भन्ने कुरा चाहिँ कसले डिसाइड गर्छ भन्दा दिस स्टेटमेन्ट विल डिसाइड यो इयरको भ्यालु कतिचोटि डिस्प्ले हुन्छ। हाउ मेनी टाइम्स दिस प्रिन्टएफ विल रिपिटेड भनेको यो प्रिन्टएफ कतिचोटि रिपिट हुन्छ भन्ने कुरा चाहिँ अब यो फर भन्ने स्टेटमेन्टले डिसाइड गर्छ। त्यसैले हामीले यो फरलाई करेक्टली लेखेको छौँ, हाम्रो आवश्यकता अनुसार लेखेको छौँ भने अहिले त मैले यो कुरालाई अङ्ग्रेजी भाषामा जुन कुरा छ यही कुरालाई रिफ्लेक्ट गर्न मात्र लेखिरहेको छु हैन। तर यसको लागि म फरक तरिकाले अहिले म लेखिदिन्छु एकछिनमा, त्यो भयो भने तिमीलाई सजिलो हुन्छ, ठिक छ। अहिले हामी यति मात्रै यो 2010 देखि 2020 सम्म डिस्प्ले गर्छ भन्ने कुरालाई हामीले रिफ्लेक्ट गर्नलाई मात्रै लेखिरहेको छौँ। यसको अर्थ दिस स्टेटमेन्ट विल रिपिट कति टाइम्स हो भन त? यहाँ 10 टाइम 10 होइन होला, 11 टाइम्स हो। 11 times. हो कि होइन भन्ने कुरा म भेरिफाई गर्छु। यहाँ हेर म यसको इलाबोरेसन यहाँ गर्छु ल यो साइडमा। सबैभन्दा सुरुमा हाम्रो प्रोग्रामको एक्जिक्युसन कसरी सुरु हुन्छ त्यो पनि हामीले बुझ्न जरुरी छ। मैले यो कोरेको कुरालाई अलिअलि मेटाउने कोसिस गर्छु, मेटियो भने त्यसपछि म तिमीसँग अनि सजिलो हुन्छ होला। ओके, यो राइट चाहिँ मैले मेटाउन सकिनँ, म यसलाई ठिकै छ, अलिकति यो राइटलाई मात्रै मेटाउँछु ल। त्यो भयो भने तिमीलाई हेर्न अलिकति सजिलो हुन्छ। ओके, यो राइट चाहिँ मैले मेटाएँ ल, अरू चाहिँ मैले मेटाउन सकिनँ, मैले क्षमा चाहेँ। अब यो मेरो स्क्रिनमा फेरि त्योभन्दा पछाडि गयो भने फेरि फर्किन्छ, मेरो सबै पुरानै अवस्थामा फर्किन्छु। त्यसैले यहाँ हेरौँ, अब सबैभन्दा सुरुमा हाम्रो प्रोग्रामको एक्जिक्युसन सुरु हुन्छ। जहिले पनि याद गर्नु प्रोग्राम कहाँ जान्छ, जस्तो इफ स्टेटमेन्ट भन्ने कुरा हुन्छ। यहाँ त 3टा पार्ट छ नि त, यो 3टा पार्ट भएपछि एउटा पार्ट यो हो हैन, सेमिकोलनले बुझिहालिन्छ, त्यो सेमिकोलन लेखिन्छ है त्यहाँ, सिन्टाक्स याद गर्नु। दोस्रो पार्ट यो हो अनि तेस्रो पार्ट यो हो। यहाँनिर यहाँ लास्टमा चाहिँ सेमिकोलन हुँदैन। हामीसँग 3टा पार्ट छ। हामीले अघि नाम पनि लेखेछौँ, यसको नाम भनेको के हो भन त? नाम पनि थाहा पाउनु राम्रो कुरा हो। हामीले अघि नाम भनेको थियौँ इनिसियलाइजेसन, यसको नाम टर्मिनेटिङ कन्डिसन। त्यो टर्मिनेट हुने कन्डिसन जसरी बुझे पनि हुन्छ, त्यो तिमीले रट्टा मार्नु पर्दैन। र यो चाहिँ चेन्ज गर्ने हैन, कुनै पनि भ्यालु कसरी इन बिट्विन भ्यालु कसरी चेन्ज हुन्छ। जस्तो मैले अघि तिमीलाई एक्जाम्पल देखाएको थिएँ, 2010 भनेको हाम्रो स्टार्टिङ पोइन्ट हो, 2020 हाम्रो एन्डिङ पोइन्ट हो, सोर्स डेस्टिनेसन भने पनि हुन्छ। इन बिट्विन भनेको हाम्रो कसरी चेन्ज हुँदै जान्छ त, इयरको भ्यालु 1 ले बढ्दै जान्छ। त्यसैले यो हाम्रो 1 ले बढ्दै गएको भ्यालु यसले अपडेट गरिदिन्छ। अब हेरौँ काम कसरी गरिरहेछ भन्ने कुरा बुझ्नलाई हामी सबैभन्दा सुरुमा हाम्रो इनिसियलाइजेसन एक्जिक्युट हुन्छ। पहिलो काम भनेको इनिसियलाइजेसन हो। जहिले पनि हाम्रो प्रोग्राममा इनिसियलाइजेसन सबैभन्दा सुरुमा हुन्छ। यसको अर्थ हाम्रो के काम भयो भन्दाखेरि इयर भन्ने भेरिएबलमा अब भ्यालु असाइन भयो 2010 पहिलोचोटि। हाम्रो लुपले कसरी काम गर्छ भन्ने कुरा बुझ्नलाई यो क्लियर हुन जरुरी छ। पहिलोचोटि इयरको भ्यालु 2010 भयो। अब तिम्रो प्रोग्रामको कन्ट्रोल कहाँ जान्छ भने तिम्रो यहाँ आउँछ क्या, यो ठाउँमा आउँछ, ठिक छ, यो पार्टमा जान्छ। भनेको तिम्रो प्रोग्राम अब इयरको भ्यालु 2010 असाइन भएपछि तिम्रो दोस्रो स्टेटमेन्ट एक्जिक्युट हुने के हो भने टर्मिनेटिङ कन्डिसन एक्जिक्युट हुन्छ। भनेको कन्डिसन चेक गर्छ यसले हैन। मैले यहाँ पहिलोचोटि चाहिँ लेख्दैछु, म नेक्स्ट टाइमदेखि चाहिँ यहाँ लेख्दिनँ, यो तिमीलाई बुझाउनको लागि लेखिरहेको। कन्डिसन एक्जिक्युट हुन्छ अब टर्मिनेटिङ कन्डिसन। टर्मिनेटिङ कन्डिसन भनेको यहाँ के छ हेर, के चेक गर्छ यसले, इयर इज लेस देन इक्वल्स टु 2020 चेक गर्छ।
भनेपछि तिमीले बुझ्यौ होला इयरको भ्यालु भर्खरै हामीले कति असाइन गरेछौँ यहाँ 2010 असाइन गरेछौँ भन्नुको अर्थ हामीले यहाँ चेक गरिरहेको के हो भन्दा 2010 सँग हामीले के चेक गरिरहौ 2020 चेक गरिरहौ यो कन्डिसन ट्रू हो कि फल्स हो यो त इफ कन्डिसनमा हामीले जानिसकेको कुरा हो यो कन्डिसन ट्रू हो कि फल्स हो सर के हो भन त ट्रू हो ट्रू हो यस यस थ्यांक यू यो कन्डिसन ट्रू हो अब ट्रू हो भने यो कन्डिसन ट्रू हो भने यो कता आउँछ भन्दाखेरि चाहिँ अब हाम्रो प्रोग्रामको एक्जिक्युसन अगाडि बढ्छ त्यो भन्नुको अर्थ हामी यहाँ आउँछौँ ठीक छ भनेको यहाँबाट हेर है मैले देखाइसकेँ यो कन्डिसन हेर है अर्डरमा हेर पहिले हामी इयरमा गयौँ हैन त्यसपछि इयरबाट हामी यो इयरमा आयौँ भनेको कन्डिसन चेकिङमा आयौँ यो भ्यालु असाइन गर्यौँ त्यसपछि हामीले यहाँनिर कन्डिसन चेक गर्यौँ यो कन्डिसन ट्रू भएको भएर तिमी भित्र आयो भित्र भनेको यो भित्रको स्टेटमेन्टमा आयो प्रिन्टएफमा आयो ठीक छ प्रिन्टएफमा हामीले के लेखेको छौँ अब एक्जिक्युट भयो प्रिन्टएफ भनेको हामी स्टेटमेन्ट एक्जिक्युट गर्यौँ हाम्रो स्टेटमेन्ट के एक्जिक्युट हुन्छ हेरौँ ब्लक भित्रको स्टेटमेन्ट एक्जिक्युट हुँदाखेरि प्रिन्टएफ एक्जिक्युट भयो यसले के डिस्प्ले गर्छ पर्सेन्टेज डी भनेको डेसिमल नम्बर्स सिस्टममा डिस्प्ले गर्ने इयरको भ्यालु कति छ अहिले हेर त यहाँनिर इयरको भ्यालु कति छ अहिले इयरको भ्यालु यहाँ छ कति छ 2010 है 2010 यस भनेपछि यसले कति डिस्प्ले गर्छ भन्दाखेरि हामीलाई 2010 डिस्प्ले गरिदिन्छ अब फेरि अब हाम्रो प्रोग्राम कहाँ जाने यो इफ स्टेटमेन्ट थियो भने त बाहिर जाने सक्यो हुन्थ्यो तर यो अब अझै बाँकी छ हेर यो कहाँ जान्छ अब यहाँ आउँछ दिस विल द प्रोग्राम विल रिपिट टु दि नेक्स्ट स्टेटमेन्टमा जान्छ यहाँनिर भनेको हाम्रो प्रोग्रामको कन्ट्रोल यता जान्छ अब प्रोग्राम एक्जिक्युट हुँदा पहिले यहाँ आएको थियो यसको त्यही भएर नम्बरिङ गर्दा पनि हुन्छ यसलाई नम्बरिङ गर्दाखेरि ओके म अर्को कलर युज गरेर नम्बरिङ गरिदिन्छु हेर्नलाई तिमीलाई सजिलो हुन्छ पहिलोचोटि हाम्रो प्रोग्राममा हाम्रो इन्ट्री भयो इन्ट्री पोइन्ट दिस इज इन्ट्री पोइन्ट 1 त्यसपछि हामी आयौँ यो ठाउँमा दिस इज 2 त्यसपछि हामी यहाँ गयौँ त्यसको तेस्रो भनेको 3 त्यसपछि हामी गयौँ चौथो ठाउँ भनेको हाम्रो कहाँ गयौँ 4 मा गयौँ ठीक छ हामी यसरी स्टेपमा जान्छौँ 1 ठीक छ हामीले याद गर्नुपर्ने कुरा है यति कुरा चाहिँ याद गर्नुपर्छ हामी पहिलोचोटि 1 मा आयौँ यो पार्टमा गयौँ त्यसपछि हामी दोस्रोमा गयौँ त्यसपछि हामी यो तेस्रोमा गयौँ अनि त्यसपछि हाम्रो प्रोग्रामको कन्ट्रोल कहाँ गयो चौथोमा गयो अब कसरी काम गर्छ यसले भन्ने कुरा हामीले यहाँ के गरेका छौँ इयर इक्वल्स टु इयर प्लस 1 लेखेका छौँ यो स्टेटमेन्टलाई पनि यहाँ आएर लेखौँ हाम्रो काम के भइरहेछ अब इयर इक्वल्स टु इयर प्लस 1 इयरको भ्यालु त 2010 छ प्लस 1 जोड्यौँ भनेको यसको भ्यालु कति भयो 2011 भयो हो यसमा केही समस्या छ त छैन सर छैन त्यही भएर याद गर्नु है अगाडि पनि इयर छ पछाडि पनि इयर छ भन्ने लाग्छ भने हाम्रो के हुन्छ भने जहिले पनि क्याल्कुलेसन हुँदाखेरि जहिले पनि राइट साइडमा क्याल्कुलेसन हुन्छ लेफ्ट साइड भनेको चाहिँ कन्टेनर मात्रै हो लेफ्ट साइडमा हामी क्याल्कुलेट गर्ने कुरा बुझ्दैनौँ इयरको भ्यालु त 2010 छ तिमी कतिजनाले यसरी बुझ्छौ जस्तो कतिजनालाई लाग्न सक्छ थाहा छैन मलाई म्याथमेटिक्स राम्रो भएको मान्छेलाई 2010 अगाडिपट्टि छ पछाडिपट्टि चाहिँ पखला यो यहाँ अड्दैन म अलिकति अर्को ठाउँमा लेख्छु यसलाई यहाँ माथितिर लेखौँ कतितिर अलिकति मेस भयो हुन चाहिँ तै पनि यही मेसमा हेरौँ सजिलो हुन्छ 2010 अगाडिपट्टि छ कतिजनाले यसरी सोध्छ कि अनि 2010 मा 1 जोडेको छ यो के गरे हो मैले बुझ्दै बुझिनँ भन्ने हुन्छ कि कतिलाई त्यही भएर यसमा के गर्ने भने हामीले सोच्ने के हो भने यो अगाडिको भ्यालु भनेको भ्यालुमा कन्भर्ट नगर्ने दिस इज द कन्टेनर यो कन्टेनर हो भनेको यसमा हामी इयरै छोडिदिने हो यो जहिले पनि इयरै हो यो त्यसैले यहाँनिर 2010 लेख्न पाइँदैन यो गल्ती हो तिम्रो बुझाइ गलत हो किनकि हाम्रो असाइनमेन्ट अपरेटरले जहिले पनि राइट साइडको भ्यालुलाई लेफ्ट साइडमा असाइन गर्ने हो त्यसैले लेफ्ट साइडमा भेरिएबलै हुन जरुरी छ त्यो भाँडो नै हो त्यो कन्टेनर हो भनेर बुझ्न जरुरी छ त्यो भयो भने अब गाह्रो हुँदैन तिमीलाई बुझ्नलाई सजिलो हुन्छ ठीक छ त्यसरी बुझ्ने होइन यो स्टेटमेन्ट यसरी बुझ्ने होइन यो स्टेटमेन्टलाई कसरी बुझ्ने भने इयर इक्वल्स टु इयर प्लस 1 भनेर बुझ्ने हो भनेको यो स्टाइलमा बुझ्ने हो ठीक छ यो तिम्रो बुझाइ गलत हो मैले यहाँ काट्नको लागि लेखेको है त्यो अब यहाँ इयरको भ्यालु 2011 भयो अब हाम्रो प्रोग्राम कहाँ जान्छ भन्दाखेरि हेर 4 बाट फर्केर यो आउँछ 2 मा ठीक छ भनेको यो 4 बाट अब 2 मा आउँछ यो 1 मा कहिले पनि फर्केर जाँदैन 1 भनेको 1 in 1 ओन्ली पहिलो चोटी मात्रै त्यहाँ आयो त्यो अब नेक्स्ट टाइम त्यहाँ कहिले पनि पुग्दैन हाम्रो प्रोग्रामको कन्ट्रोल त्यसैले हामी अब यहाँ आइपुग्यौँ 2 मा अब के हुन्छ फेरि हेर इयर इज लेस देन इक्वल्स टु 2020 अब यसले फेरि कम्पेयर गर्छ यहाँनिर इयर इज हामीले लेख्नु पर्यो यहाँनिर हाम्रो कम्पेयर के हुन्छ भने इयर इज लेस देन इक्वल्स टु 2020 यसले कम्पेयर गर्छ हामीसँग इयरको भ्यालु कति छ अहिले 2011 छ लेस देन इक्वल्स टु 2020 यो कन्डिसन ट्रू हो कि फल्स हो तिमी भन मलाई यसले कसरी काम गर्छ भन्ने कुरा इलाबोरेट गर्ने मेरो कोसिस हो यो ट्रू हो कि फल्स हो यस ट्रू हो
2011 भनेको 2020 भन्दा सानो नै हो ट्रु हो यो त बुझिहाल्छौ इफ त लेखेर आइसकेको छ नि त हैन अब ट्रु भएपछि फेरि हाम्रो प्रोग्रामको कन्ट्रोल कहाँ जान्छ भने यो त यहाँ 2 मा आइपुगेको छ अब 2 बाट फेरि हाम्रो कन्ट्रोल कहाँ जान्छ 3 मा आउँछ ठीक छ मैले यहाँ ग्रीन कलर युज गरेर अहिले हेर्न सजिलो हुन्छ यो अब यो स्टेटमेन्टमा आउँछ त्यसैले तिम्रो प्रोग्राम अब यसरी घुम्दै जान्छ यसरी घुम्ने हो यहाँ आउने अनि फेरि यहाँ जाने अनि फेरि यो ट्रु भयो भने तिमी यहाँ भित्र आउने हो यसरी भित्र के छ प्रिन्टएफ %d इयर डिस्प्ले गराछ इयरको भ्यालु अब कति भएको छ अपडेट भएर 11 भइसकेको छ अब यसले डिस्प्ले गर्दाखेरि हाम्रो भित्र के डिस्प्ले हुन्छ डिस्प्ले हुँदाखेरि हाम्रो स्टेटमेन्ट कति डिस्प्ले हुन्छ 2011 डिस्प्ले हुन्छ नेक्स्ट टाइम 2011 डिस्प्ले हुन्छ यसमा कसैलाई केही भन्नु छ 2011 डिस्प्ले हुन्छ भन्ने कुरामा नो सर छैन ओके थ्यांक यू त्यसैले तिमीले 2010 डिस्प्ले भएछ 2011 डिस्प्ले भयो नेक्स्ट टाइम अब हेर हाम्रो प्रोग्राम फेरि अब नेम सेम कुरा 3 भन्ने हाम्रो स्टेटमेन्टबाट मैले यहाँ इन्डेक्सिङ गराएको छु सजिलो होस् तिमीलाई हेर्न भन्नलाई 3 बाट हामी फेरि 4 मा जान्छौँ 4 मा हामीले लेखेको छौँ के इयर इज इक्वल्स टु इयर प्लस 1 हामीले लेखेको छौँ यसरी प्लस 1 फेरि जोडौँ इयरको भ्यालु कति हुन्छ लेफ्ट साइडमा हामी भ्यालुमा ट्रान्सलेट गर्दैनौँ राइट साइडमा मात्रै भ्यालुमा ट्रान्सलेट गर्छौँ 2011 भएको छ यसमा हामी 1 जोड्छौँ 1 जोड्दा यसको भ्यालु कति भयो अब 12 भयो है कोही बोल्दैन भयो पनि भन्दैन भएन पनि भन्दैन 1 जोड्दा के भयो 2012 भयो सेम वे 2012 भएपछि फेरि यो 2012 को भ्यालु यसले डिस्प्ले गर्छ किनकि यसले फेरि कम्पेयर गर्छ 2011 बाट 12 कम्पेयर गर्छ ठीक छ मैले यो यहाँ धेरै मेस भइसक्यो त्यसैले म यो स्क्रिनबाट बाहिर आउँछु अनि म अर्को स्क्रिनमा कन्टिन्यू गर्छु ल यही कुरालाई ओके यो 2012 भयो 2012 डिस्प्ले हुन्छ भनेको 2012 डिस्प्ले भयो जस्तै अब यसरी नै सो अन यो स्क्रिन देखिन्छ होला सो अन यसरी नै के हुन्छ भन्दाखेरि चाहिँ यसको भ्यालु मैले अलिकति कलर चेन्ज गर्ने कोसिस गर्छु म तिमीलाई यहाँनिर अर्को कलर युज गर्छु ल देखिन्छ होला पिङ्क कलर अलिकति गाढा देखिँदैन जस्तो लाग्दैछ ओरेन्ज कलर देखिन्छ होला ओके यही ओरेन्ज कलर युज गरौँ तिमीले यसरी नै सो अन के हुन्छ भन्दाखेरि 2012 भयो यसरी नै इयरको भ्यालु फेरि बढ्यो 2013 भयो डिस्प्ले भयो फेरि अर्को पालि बढ्यो 2014 भयो एकले बढ्दैछ नि त हरेकचोटि यसरी नै सो अन हुँदाखेरि यसको भ्यालु कसरी अगाडि बढ्दै गएको छ त्यो हामीले यहाँनिर म यहाँ लिस्टिङ गरिदिन्छु ठिक छ यहाँ हेर हाम्रो भ्यालु कसरी बढ्दै गइरहेछ भन्ने कुरा लिस्टिङ गरौँ सुरुमा हाम्रो 10 आएको थियो 10 डिस्प्ले भयो हैन यहाँ चाहिँ म यसरी लेखिरहेको छु त्यसपछि 11 आयो 11 डिस्प्ले भयो त्यसपछि 12 आयो 12 ले डिस्प्ले भयो 2013 आउँछ त्यहाँनिर इयर इक्वल्स टु इयर प्लस 1 गर्दा 2013 इज लेस देन 2020 त्यो ट्रु भयो 2014 आयो त्यो पनि ट्रु हुन्छ 2015 आयो ट्रु हुन्छ ट्रु कहाँ भनिरह भने यो कन्डिसनमा ट्रु भनिरह है यो कन्डिसनलाई है ट्रु यो कन्डिसनलाई भनिरह हामी त्यहाँ चेक गरिरहेको थियौँ नि अघि हैन तिमीलाई थाहा छ नि अब सबै कुरा एक एकवटा गरेर देखाउनु पर्दैन होला ब्याचलर लेभल भएको भएर तिमीले यदि समस्या हुन्छ नि त्यो पनि मलाई भन म अलिकति छोटो लिएर म त्यसमा सबैको देखाउँला केही छैन तिमीलाई आवश्यक पर्छ भने तर यसैमा हेर यो क्लियर छ होला तिमी आफैले हेर्नुपर्छ त्यो 16 पछि 17 मा पनि यो ट्रु नै हुन्छ 2018 मा पनि यो ट्रु नै हुन्छ 2019 मा पनि यो ट्रु नै हुन्छ हो कि हैन हो नि हैन ओके अब 2020 को लागि लेख्छु ल म अब जब अब हाम्रो भ्यालु 2020 भयो भनेको यो केसमा इयर इक्वल्स टु हामीले क्याल्कुलेट गरौँ त्यो स्टेटमेन्टमा म पुग्छु इयर इक्वल्स टु इयर प्लस 1 गर्दाखेरि फेरि हाम्रो स्टेटमेन्ट 2019 मा पुगेको छु है म त्यसको स्टेटमेन्टलाई इलाबोरेट गर्ने कोसिस हो मेरो यहाँनिर अब यहाँनिर के हुन्छ भन्दाखेरि इयरको भ्यालु हाम्रो कति छ यहाँनिर 2019 भएको छ प्लस यसमा 1 जोडे अब यसको भ्यालु कति भयो 2020 भयो हामी यो 4 मा छौं है अहिले यो 4 स्टेटमेन्टमा छौं हामी यो 4 मा छौं यो कुरा तिमीले यहाँबाट याद गर्नुपर्छ कि हामी 4 को स्टेटमेन्टमा छौं हामी यो क्याल्कुलेट गरेर आयो यो 4 को स्टेटमेन्ट हामीले क्याल्कुलेट गरेर छौं 2020 भयो हामी फर्केर कहाँ आयौं भन्दाखेरि अब यहाँबाट हामी फेरि यहाँ आयौं म अलिकति मोटो तानिरहेको छु देखिन्छ होला यहाँ आयौं 2 मा आयौं अब यसले मलाई चेक गर्छ 2020 इज लेस देन इक्वल्स टु 2020 चेक गर्छ नि हैन अब यसले लेखौं यहाँ 2020 इज लेस देन इक्वल्स टु 2020 लेख्छ यो ट्रु हो कि फल्स हो भन त ट्रु हो सर यस थ्यांक यू ट्रु हो ट्रु भएको कारणले गर्दा तिमी कहाँ आयो कन्ट्रोल हेर है मैले मोटो बनाएर देखाइरहेको छु यहाँ आयो फेरि अब यसले फेरि के डिस्प्ले गर्छ प्रिन्टएफ डिस्प्ले गर्यो त्यो प्रिन्टएफ ले दिने भ्यालु भनेको कति हुन्छ यहाँनिर त्यो स्टेटमेन्ट जुन हामीले भित्र एक्जिक्युट गरिरहेको छौं प्रिन्टएफ स्टेटमेन्ट त्यसले हामीलाई दिने भ्यालु भनेको कति हुन्छ 2020 हुन्छ भनेको मैले यो लिस्टमा 2020 लेखिदिँदा भयो अब
डिस्प्ले गर्छ यसले। अब फेरि अगाडि बढौँ हामी, अब फेरि जाने त कहाँ हो, यहाँ आउने हो फेरि। हेर है, म टर्मिनेटिङ कन्डिसनमा जान आँट्दैछु। यहाँ पुग्यौँ, यहाँ पुगेपछि इयर इक्वल्स टु इयर प्लस 1 त भयो फेरि पनि। भनेपछि हामीले फेरि अब यसको यतापट्टि लेख्छु म, इयर इक्वल्स टु इयर प्लस 1 त भयो होइन। म अलिकति अगाडि लेखौँ न, यहाँनिर थोरै अँटेन, अँट्यो भने तिमीलाई हेर्न नि सजिलो हुन्छ, त्यही भएर पनि मात्रै लेख्न जाऊ। इयर इक्वल्स टु इयर प्लस 1 भनेपछि यसको भ्यालु कति हुन्छ हेर त। अब यहाँनिर 2020 इयरको भ्यालु छ लास्ट टाइम हामीले क्यालकुलेट गरेको, प्लस 1 गर्दाखेरि यसको भ्यालु कति भयो, 2021 भयो। हजुर सर। हो, अब हाम्रो प्रोग्राम इयर इक्वल्स टु इयर प्लस 1 मा 2021 भयो। हामी फर्केर फेरि कहाँ आउँछौँ, 4 बाट 2 मा आउँछौँ। हामी फेरि आउने यही हो। 2 मा आउँदाखेरि हामीले के कन्डिसन लेखेका छौँ, इयर इज लेस देन 2020 लेखेका छौँ। इयर भनेको अहिले हाम्रो कति भएको छ भ्याल्यु, 2021 भएको छ, लेस देन 2021 भएको छ इयरको भ्यालु, लेस देन इक्वल्स टु 2020 छ। कन्डिसन त यही छ नि होइन, यो कन्डिसन ट्रु हो कि फल्स हो। अब तिमीले मलाई भन्नु पर्यो 2021 इज लेस देन इक्वल्स टु 2020, 2 नम्बरले चेक गर्छ, यस दिस इज फल्स। यो कन्डिसन हाम्रो अब के भयो, फाइनल्ली फल्स भयो। यहाँ हेर है, जब यो कन्डिसन फल्स भयो, यो कन्डिसन फल्स भएपछि हाम्रो लुप टर्मिनेट हुन्छ। भनेको अब यो यहाँभित्र जाने कुरा छैन, यो अब लुप टर्मिनेट भयो, सिधै यो अब हाम्रो प्रोग्रामको तल्लो स्टेटमेन्टमा जान्छ, योभन्दा तल जे छ त्यो स्टेटमेन्टमा जान्छ। भनेको हाम्रो लुप टर्मिनेट भयो। ठिक छ, मैले यहाँ कोरिनँ, त्यही भएर लुप टर्मिनेट्स भयो। त्यही भएर हामी यहाँनिर लेखिदिन्छौँ, फल्स हुने बित्तिकै यो के हुन्छ, लुप टर्मिनेट्स। लुप सक्यो भनेको लुपले अब काम गर्दैन, लुप अब त्यहाँबाट बाहिर निस्किन्छ है। टर्मिनेट्स भनेको हामी लुप त्यहाँबाट बाहिर निस्किन्छ, लुप टर्मिनेट्स। त्यसैले लुप हामी यहाँबाट आएर यसरी सकिन्छ। त्यही भएर तिमीले अघि जुन मैले 2010 देखि 2020 सम्मको भ्यालु डिस्प्ले गर्ने कोसिस गरेको थिएँ, त्यो भ्यालु डिस्प्ले यसरी हुन्छ। त्यही भएर यसले लिस्टमा हामीलाई 2010 देखि 2020 कै भ्यालु डिस्प्ले गर्छ, यो भ्यालु डिस्प्ले गर्छ। डिस्प्ले गर्दा तिमीले यहाँ जसरी लेखेको छौ प्रिन्ट एफ त्यसरी डिस्प्ले गर्छ। यहाँ यसरी नयाँ लाइनमा आउँदैन, यहाँ मैले स्ल्यास एन लेखाएको छैन, स्ल्यास एन लेखा भए मात्रै आउँछ यसरी। मेरो त नअटेर यसरी लेखा हो मैले यहाँ है, यहाँ स्पेस दिएको भएर यो एउटै लाइनमा आउँछ, स्पेस भएर आउँछ। यो फर लुपले कसरी काम गर्छ भन्ने कुरा तिमीलाई मैले देखाउने कोसिस गरेको हो। यो कुरामा क्लियर हुनको लागि एउटा प्रोग्राम लेखौँ अनि हेरौँ, र तिमी पनि एउटा प्रोग्राम लेख्छौ अनि तिमी हेर्छौ, त्यसपछि तिमीले धेरै कुराहरू बुझ्छौ र समस्या भयो भने फेरि हामी अर्को क्लासमा डिस्कस गर्छौँ। आजै फेरि यही कुरामा रिपिट गर्दैनौँ है। यही कुरा तिमी एकचोटि हेर्छौ, मेरो भिडियो पनि हेर्छौ, यो भिडियो पनि छँदैछ, यो भिडियो पनि हेर्छौ, तिमीलाई शङ्का लाग्यो, समस्या भयो जस्तो लाग्छ भने हेर्ने हो, अल्छी मान्ने होइन। त्यसैले अब म प्रोग्राममा जान्छु, प्रोग्राम लेख्छु म यसको। ठिक छ, र प्रोग्राममै तिमीलाई म लुपले काम गर्छ भन्ने कुरा देखाउँछु। र मैले यहाँ देखाउन आँटेको कुरा मैले कपी पेस्ट गरेँ, यो मैले धेरै कुरा बचाउन खोजिरहेको छु। लुप स्टेटमेन्टको एक्जाम्पल दिन खोज्दैछु, लुप जसमा पनि मैले कुरा गर्न आँट्दैछु आज फर स्टेटमेन्टको बारेमा, फर लुप। ठिक छ, मलाई यहाँ यो हेरेर फाइल चाहिँदैन, मैले हटाइदिएँ, मलाई स्ट्रिङ कम्पेयर गर्नु नै छैन, मैले यी सबै कुरा हटाइदिएँ अहिले। ठिक छ, मलाई यहाँ फर लुपको एक्जाम्पल गर्नु छ, त्यसैले म एउटा फर लुप भनेर एक्जाम्पल गर्दैछु। मैले त्यही अनुसारको फाइल तयार गरेको छु। ओके, अब सुरु गरौँ। एउटा भेरिएबल अघिको जस्तै सेम काम गरिदिन्छु ल। त्यो इयर जुन थियो त्यो इयरै युज गर्छु म, सेम भ्यालु लेख्दैछु होइन। अनि अर्को एउटा सिम्पल भ्यालु पनि लेखौँला, तिमी क्यालकुलेसन नै हेऱ्यो भने तिमीलाई सजिलो भइहाल्छ। मैले सेम काम जुन काम अघि तिमीलाई देखाएको छु त्यही कामको सपोर्टको यहाँ मसँग यसको भ्यालु अभाइलेबल छ। 2010 देखि सुरु भयो, इयर कहाँसम्म जाने, मलाई 2020 सम्म जानु छ। ठिक छ, र इयरको भ्यालु चाहिँ के गर्नु छ, 1 ले बढाउनु छ। ठिक छ, लेखाइ अघि लेखेको कुरा अब दुईचोटि देखे जस्तो हुन्छ, तिमीलाई सजिलो पनि हुन्छ होला, थाहा छैन। अब मैले यसमा डिस्प्ले गर्नुपर्ने के हो, सिम्पली इयरको भ्यालु डिस्प्ले गर्ने हो। इयरको भ्यालु डिस्प्ले गर्दाखेरि म एउटा स्पेस मेन्टेन गर्छु, यहाँनिर स्पेस मेन्टेन गरेछु है, यहाँ पर्सेन्टेज डी स्पेस लेखेछु, त्यहाँ डबल कोटमा स्पेस लेखेपछि त्यो डिस्प्ले हुँदाखेरि पनि स्पेस आउँछ। यति लेख्ने हो, यसले करेक्टली काम गर्छ। यसले हामीलाई करेक्टली 2010 देखि 2020 सम्मको भ्यालु दिन्छ। कसरी काम गर्छ भन्ने कुरा देखाउने अघि कुरा गरेको छु तिमीसँग। र त्यो यदि तिम्रो नेटवर्कमा खराबी भएको कारणले गर्दा स्लो आएको छ भने त्यो भिडियो एक्सेस गरेर हेर्ने कोसिस गर, हेरेर आऊ। यत्तिकै मैले जानिनँ, मैले बुझिनँ, मलाई आएन, मलाई थाहा छैन भन्नु हुँदैन, त्यो एकदम नराम्रो बानी हो। त्यो हेर्ने कोसिस गर्नुपर्छ। यदि मेरो भिडियोले मात्रै तिमीलाई पुग्दैन भने तिमीले किताब पनि पढ्नुपर्छ, किताबहरूमा जहाँ पनि त्यो कन्टेन्टहरू भेटिन्छ। यहाँ हेर, मैले एउटा प्रिन्ट एफ लेखेको भरमा मैले यहाँ 11वटा भ्यालु डिस्प्ले गरिरहेको छु। 2010 देखि 2020 सम्म यहाँ भ्यालु डिस्प्ले भइरहेछ, तिमी यहाँ देखिरहेछौ। ठिक छ, हजुर सर। ओके। अब तिमीलाई कसैले के भन्यो भन्दाखेरि चाहिँ
ओके अर्को ठाउँमा गएर यहाँ देखाइदिइहाल्छु सपोज तिमीलाई कसैले के भन्यो भन्दाखेरि चाहिँ यु निड टु डिस्प्ले योर नेम 100 टाइम्स भन्यो सपोज हैन डिस्प्ले 100 टाइम्स त यहाँ हेर्न गाह्रो हुन्छ हैन अहिले चाहिँ 10 चोटि नै भनौं डिस्प्ले योर नेम 10 टाइम्स भन्यो कसैले कति टाइम्स भन्ने कुरा चाहिँ तिमीलाई थाहा हुनुपर्छ है यो यसको लागि चाहिँ तिमीलाई 10 टाइम्स चाहियो भने तिमीले अब हेर तिमीसँग एउटा चोइस भनेको यो हो प्रिन्ट एफ सपोज मानौं मैले चाहिँ महेन्द्र रत्नको नाम लेख्न चाहे ल यहाँ एमआरसी मलाई महेन्द्र रत्नको नाम 10 चोटि लेख्न मन लाग्यो ल /n 10 वटा नाम 10 वटा लाइनमा आओस् एउटा चोइस भनेको तिम्रो यो हो ल यहाँ पहिले सुन मैले त्यही देखाउन खोजे ओके अब तिम्रो एउटा चोइस भनेको यो हो हैन नेम 10 टाइम्स म यही देखाउन खोजे कतिजनाले यसो गर्छ के त्यही भएर देखाउन खोजे हो अब तिमीलाई 10 चोटि नाम लेख भन्छ भने तिम्रो एउटा चोइस यो हो यसैलाई 100 भन्दियो भने यसैलाई 100 चोटि गर्न सकिन्छ यहाँ पो कपी पेस्ट छ र कन्ट्रोल सी कन्ट्रोल भी ले यहाँनेरि अलिकति छिटो जस्तो देखियो तर यो गर्ने हैन के अब यो झर्को काम भयो यो नगर्ने यो होइन यस्तो गर्ने यसलाई के गर्ने भन्दा यसलाई एउटा लुप भित्र हाल्दिने ठीक छ यसलाई अब लुप भित्र हाल्दिने यो ब्लक भित्र हाल्दिने यसलाई मैले ब्लक भित्र हालेँ है अब म यो लुपको नाम दिइदिन्छु मेरो लुप फर लुप मैले एउटा भेरिएबल बनाउनु पर्यो हेर है मलाई चाहिने के हो भन्ने कुरा बुझ्दै जाँदा हुन्छ यसरी मलाई एउटा भेरिएबल चाहियो सामान्यतया लुप भेरिएबल आई बनाउने चलन हुन्छ त्यो तिमीले आई बनाउनु पर्छ भन्ने त होइन तर आई बनाउने चलन हुन्छ चलन जे छ त्यही चलायो भने सजिलो हुन्छ तिमीलाई मन लाग्छ भने एबीसीडी लेख XYZ लेख तिम्रो इच्छा हो अघि मैले इयर लेखेर देखाएँ त्यो जे छ मिनिङ त्यही लेख्दा राम्रो हुन्छ यो लुप भेरिएबल यदि सिम्पली मलाई एमआरसी 10 चोटि डिस्प्ले गर्नु छ भने मैले कुनै नाम दिनु परेन आई लेख्दा भयो अब मैले यसरी सुरु गरे हुन्छ क्या मेरो काउन्टिङ तिम्रो इच्छा हो अब है कहाँबाट सुरु गर्ने त्यो तिम्रो इच्छा हो मैले 2010 देखि 2019 गर्दा पनि 10 नै हुन्छ हुन चाहिँ तर म चाहिँ 0 बाट सुरु गर्न रुचाउँछु यो मेरो कुरा हो हैन त्यो तिमी जतिसम्म पनि गर्न सक्छौ म लेस देन 10 लेख्न रुचाउँछु यसले 10 नै बुझाउँछ सरी i equals to i plus 1 हेर है मैले यो लेखेको स्टेटमेन्टले कसरी काम गर्छ हेर पहिलोचोटि i को भ्यालु 0 हुन्छ म यसलाई अलिकति जुम अप गरेर यहाँ देखाइदिन्छु i को भ्यालु पहिलोचोटि 0 हुन्छ 0 ट्रु हुन्छ हो नि हैन त्यसरी नै i को भ्यालु 1 हुन्छ 2 हुन्छ 3 हुन्छ ट्रु हुन्छ 4 किनकि लेस देन 10 भनेको त यो कन्डिसन ट्रु छ नि कहिलेसम्म ट्रु हुन्छ हेर 9 सम्म ट्रु हुन्छ हो यहाँ गन त कतिवटा भ्यालु छ कतिचोटि ट्रु भयो कतिचोटि ट्रु भयो मात्रै गन्ने हामीले अरु केही टाउको दुखाउने हैन कतिचोटि ट्रु भयो यो गन त एकचोटि दुईचोटि तीनचोटि चारचोटि पाँचचोटि छचोटि सातचोटि आठचोटि नौचोटि 10 चोटि ट्रु भयो हो कि हैन हजुर भनेपछि एमआरसी 10 चोटि डिस्प्ले हुन्छ अब मलाई यसलाई 100 चोटि बनाउनु पर्यो भने त्यही अनुसारले डिल गर्न सक्छु यसलाई कम्पाइल गरौँ ठीक छ यसले 10 चोटि डिस्प्ले गर्छ तिमी गनेर हेर्न सक्छौ एमआरसी 10 चोटि आको छ यहाँ भन सर त्यहाँ त हाम्रो 11 चोटि आउँछ त हैन कन्डिसन अनुसार त किन कन्डिसनमा 11 छ र हेर त अनि सर त्यसले त अनि 10 इज लेस देन इक्वल टु 10 पनि त गर्छ होला ओ इक्वल लेखेकै छैन नि मैले सरी सर मैले इक्वल लेखेको छैन मैले 0 बाट सुरु गरेको छु मैले ठ्याक्कै डेसिमल नम्बर काउन्ट युज गरेको 0 बाट 9 भनेको 10 वटा हुन्छ कम्प्युटर सिस्टममा काउन्टिङ 0 बाटै सुरु हुन्छ के नेचुरल नम्बरमा मात्रै 1 बाट सुरु हुन्छ त्यसैले कम्प्युटर सिस्टममा चाहिँ काउन्टिङ 0 बाटै सुरु हुने भएको भएर 0 बाटै लेख्नु तिमीलाई पनि सजिलो हुन्छ अर्को मान्छेले पनि त्यसरी नै सोध्छ त्यही भएर तिमीलाई पनि सजिलो हुन्छ त्यो तिम्रो इच्छा हो तर तिमी फ्री छौ है त्यसमा कुनै रिस्ट्रिक्सन छैन मैले भनिरहेको छु फेरि मलाई 100 चोटि चाहियो भने यहाँ हेर यति लेख्दै पुग्छ अब मैले त्यो प्रिन्ट एफ 100 चोटि लेख्नु परेन त यसले 100 चोटि देखाउँछ हेर है हो कि हैन भेरिफाई गरौँ यस गनेर हेर्दा हुन्छ तिमीले यो माथिदेखि गर्ने हुन्छ मन लाग्छ भने यो 100 चोटि आउँछ यहाँ 100 चोटि छ यहाँनेरि ठीक छ त्यसैले हामी यसरी के गर्न सक्छौं भन्दाखेरि चाहिँ लुप युज गरेर कतिचोटि भन्ने कुरा हाउ मेनी टाइम्स वी वान्ट टु रिपिट दिस स्टेटमेन्ट भन्ने कुरा यो स्टेटमेन्टबाट हामी डिसाइड गर्न सक्छौं ठीक छ यस सर ओके तिम्रो होमवर्क अब थोरै समय पढि लिए मैले तर तिमीलाई होमवर्क त्यो तिम्रो भिडियो तिमी हेरेर तिमी त्यो गर्न सक्छौ तिमीलाई म एउटा होमवर्क दिन्छु त्यो होमवर्क तिमी गरेर आऊ समय चाहिँ अलिकति बढी भएछ तै पनि मैले क्षमा चाहे 5 मिनेट त गइसकेछ हैन 23 मे 2021 तिम्रो होमवर्क के हो भने राइट प्रोग्राम टु डिस्प्ले योर नेमबाटै सुरु गर्छु योर नेम
7 टाइम्स ओके के गर्छौ भन्ने कुरा मात्रै हो लुप युज गर्नु भन्ने कुरा हो मेरो अर्को क्वेशन राइट प्रोग्राम मात्रै लेखेँ मैले यो घटाउने कोसिस हो मेरो हैन स्टेटमेन्ट लेख्दाखेरि टु डिस्प्ले your email 20 times numbers from to display @ 15 times @ लाई 15 चोटी डिस्प्ले गर भने है मैले यो क्वेशन बुझिन्छ होला अर्को टु डिस्प्ले numbers ल यो पनि सोधे मैले numbers from 1 to 50 to display numbers from 30 to 70 ल यति क्वेशन गरेर आऊ जसले गर्दा तिमीले लुप पढेको अनुसारले यो डिफरेन्ट प्रोग्राम लेख्नु ल यसको लागि मैले राइट प्रोग्राम भन्ने कुरालाई कमन लिएर लेख्ने कोसिस गरेको छु यहाँनिर तर तिमीले चाहिँ यो डिफरेन्ट प्रोग्राम लेखेर आउनु है त हुन्छ ओके सर ओके यो क्वेशन मैले तिम्रो मिटिङ चार्टमा राखिदिएको छु मैले भ्याएँ भने सम्भवतः म तिम्रो क्लास नोटबुकमा पनि राखिदिन्छु आज यति गरौँ थ्यांक यू क्लास थ्यांक यू सर Thank you, sir.